नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकहरू, ब्लड बैंक मानवीय भावना र संवेदनासँग जोडिएको संस्था हो। सामान्यतया ब्लड बैंकमा 24 घण्टा कर्मचारी उपलब्ध हुने गर्छन्। जतिखेर पनि चाहिन सक्ने रगतका लागि कर्मचारीहरूको समय उपलब्ध हुनु जरुरी मानिन्छ। तर डडेलधुरामा नेपाल रेड क्रस सोसाइटीले सञ्चालन गर्दै आएको ब्लड बैंकमा भने 8 घण्टासम्म पनि बिरामीको आफन्तले कर्मचारी भेट्न नसकेको घटना सार्वजनिक भएको छ। पेटमा 2वटा बच्चा भएकी एक महिला अस्पतालमा छटपटाइरहँदा यता उनका आफन्त भने ब्लड बैंकमा कर्मचारी कुरेर बस्न विवश भए। तर कर्मचारी नभेटिएपछि एक रक्तदाताले अस्पताल पुगेर सुत्केरी महिलालाई बचाएका छन्। अझ उदेक लाग्दो घटना त ब्लड बैंकमा कर्मचारी भेटिए पनि मदिरामा मस्त भएको अवस्थामा भेटिने गरेको कतिपयको गुनासो छ। के एउटा पवित्र स्थल यसरी नै हो सञ्चालन गर्ने? कल 24 को आजको श्रृङ्खलामा डडेलधुराको यो दारुण कथा देखाउनेछौँ। त्यस्तै विद्यालय जस्तो ज्ञानको मन्दिरको रकम पनि हिनामिना गर्न मानिसहरू पछि पर्दैनन्। त्यसमाथि मेयर जस्तो पदीय दायित्वमा बसेका व्यक्ति नै हिनामिनामा मुछिँदा समाजले कस्तो आशा गर्ने? यो कथा हो नुवाकोटको बेलकोटगढी नगरपालिकामा भृकुटी माध्यमिक विद्यालयभित्र भएको। प्रस्तावित माध्यमिक विद्यालय सञ्चालनका लागि अभाव भएको 3 शिक्षक आन्तरिक स्रोतबाटै बेहोर्ने गरी नियुक्ति दियो। पछि देउसी भैलो खेलेर पनि विद्यालयका लागि 7 लाख रुपैयाँ जम्मा पारियो। तर त्यो रकम विद्यालयको हितका लागि प्रयोग नगरी ब्याजमा लगाइयो। पैसा चलाउनेमा त्यसबेला विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रहेका राजेन्द्र रमण खनाल पनि परे, जो अहिले समुदायसँग छलफल गरेरै उठेको रकम ब्याजमा लगाउने र रकम बढाउने प्रस्ताव समेत उनैले गरे। उनै राजेन्द्र रमण अहिले बेलकोट नगरपालिकाका मेयर बनेका छन्। तर त्यसरी सङ्कलन गरिएको पैसाले न ती 3 शिक्षकले तलब पाए न त विद्यालयको हितमा नै प्रयोग भयो। ब्याजमा लगाइएको रकम उठाउन अहिले हम्मे परिरहेको छ विद्यालय। मेयर साहबको भागमा पनि 3,55,089 रुपैयाँ विद्यालयले दिन बाँकी रहेको देखिएको स्थानीयवासीले कल 24सँग गुनासो गरेका छन्। रकम हिनामिना गरी विद्यालय र शिक्षकको बिजोग पारिएको यो रिपोर्ट पनि आज हुनेछ हामीसँग। त्यस्तै सडकमा कमसल शैलीको कालोपत्रे गर्ने कार्य देशभर नै देखिएको छ। कपिल वस्तुमा कालोपत्रे एक साता नै उब्किएको रिपोर्ट कल 24 ले हिजोको श्रृङ्खलामा प्रसारण गरिएको थियो। फेरि आज त्यस्तै हविगत दोलखाको एक सडकको पनि देखाउनेछौँ। दोलखाको तामाकोशी गाउँपालिकाको जफे मालु वाहा सडक खण्डमा गरिएको कालोपत्रे गरिएको 6 महिना नपुग्दै उब्किएको छ। ठग ठेकेदार र कम्पनीहरूको बेगबेगी बढ्दा सडकको नाममा जनताले दुःख र शास्ति पाउने काम जारी छ। त्यसमाथि पनि यस्ता कामचोर शैलीका ठेकेदार कम्पनीलाई बचाउन स्थानीय जनप्रतिनिधि र जिम्मेवार निकाय नै लाग्नुलाई उदेकको पक्ष मानिएको छ। दोलखाको यो रिपोर्ट पनि आजको श्रृङ्खलामा हामी देखाउनेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँग प्रत्यक्ष कुराकानी र यसअघि प्रसारण भएका रिपोर्टहरूको फलोअप र तपाईँको गुनासो सुन्ने कुरामा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा पर्नु भएको छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। हामीलाई सम्झने माध्यमहरू रहेका छन्। हाम्रो टोल फ्री नम्बर 1660112424 र यसै गरी एनसेलको नम्बर मार्फत पनि तपाईँ जोडिन सक्नुहुन्छ, जसका लागि 9801572424 र यसै गरी भाइबर मार्फत अर्थात् भिडियो कल मार्फत पनि तपाईँ जोडिएर आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ, जसका लागि 9884011037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र तपाईँले उठाउनुभएका विषयवस्तु, तपाईँले राख्नुभएका समस्याहरूमा हामी केन्द्रित हुँदै त्यसको समाधान गर्ने र तपाईँले उठाउनुभएका विषयहरूलाई उजागर गर्ने र त्यसको सत्य तथ्य बुझ्ने कोसिस हामी निरन्तर गरिरहेका छौँ। र त्यसका लागि भने यति बेला हाम्रो हटलाइन तपाईँका लागि खुला गरिसकेका छौँ। टेलिभिजन स्क्रिनमा कार्यक्रम अवधिभर तपाईँले यो नम्बर देख्न सक्नुहुन्छ र कुनै समस्यामा पर्नुभएको छ, कुनै जानकारी गराउनु पर्नेछ भने तपाईँले गराउन सक्नुहुन्छ। र तपाईँकै जानकारीका आधारमा हामीले विशेष गरी आज पनि विभिन्न फलोअप रिपोर्ट र केही महत्त्वपूर्ण विषयहरू समावेश गरेका छौँ। र सबैभन्दा पहिले आजको पहिलो विषय, ठेकेदार कम्पनीको लापरवाहीका कारण देश विकासमय समय होइन, बिना समय बन्दै गएको छ।
ठेक्कापट्टाका लागि मरिहत्ते गर्ने ठेकेदार कम्पनीले गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग गर्दा देश बर्बादीतर्फ धकेलिएको छ। यति मात्र होइन, पूर्वाधार निर्माणमा कतिसम्मको लापरवाही हुने गरेको छ कल 24 ले हरेक दिन भण्डाफोर गर्दै आएको छ। आज दोलखाको तामाकोशी गाउँपालिकामा सडक कालोपत्रे भएको 6 महिनामै भत्किएको प्रसङ्गको चिरफार गर्दैछौँ। ढोडीखोला जङ्गलदेखि हावा च्यामासम्मको कालोपत्रे सडक निर्माण भएको 6 महिना नपुग्दै उप्किएको छ, जसका कारण स्थानीयहरूले ठूलो शास्ति भोग्नु परेको छ। दोलखाबाट टिभी जर्नलिस्ट अविरल बस्नेतले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यो दोलखाको तामाकोशी गाउँपालिकाको जफे मालुवाहा सडक खण्ड हो। यो कालोपत्रे भएको 6 महिना नपुग्दै भत्किएको छ। निर्माण कम्पनीको चरम लापरवाहीका कारण कालोपत्रे 6 महिनामै ग्राभेल उकिएपछि स्थानीयहरू अचम्मित बनेका छन्। जफेको ढोलीखोला जङ्गलदेखि हावा च्यामासम्मको कालोपत्रे उकिएको छ। 6 महिना नपुग्दै कालोपत्रे सडक भत्किएपछि स्थानीयहरू निर्माण पक्ष र स्थानीय सरकारसँग आक्रोशित बनेका छन्। यो सडक जब यो ठेकेदारले हरेक कुराहरू चाहिँ कमजोरी गरिरहेको छ। नाली बनाउँदा पनि नालीमा चाहिँ क्वालिटी नदिई सिमेन्टको क्वालिटी नराख्ने, सिमेन्ट चाहिँ एकदम कमजोर सिमेन्ट हाल्ने र नालीहरू भत्किने र हरेक ठाउँमा चाहिँ यो सिँचाइका लागि कुलाहरूका लागि पाइपहरू नराखिदिने, हरेक जीवले चाहिँ नराम्रा मान्छेलाई यो यहाँका भएका किसानहरूलाई असर पर्ने कामहरू चाहिँ धेरै गरेको छ। कम्पनीले राम्रोसँग काम नगरेको, यहाँका स्थानीयले भनेको कुराहरू कम्पनीले नसुनेको, यहाँनिर रोड राम्रो भन, यहाँनिर वल्लाउनु पर्यो भन्दाखेरि कम्पनीले वास्ता नगरेको, कति पहिरोमा परे घरहरू जोखिममा परे यहाँका स्थानीय मान्छेहरूले भन्दाखेरि नमानेको र पिच भएको रोडलाई पनि गाडीहरू गुड्दा अझ त्यो ट्र्याक्टरहरू गुड्दा चाहिँ यो पिच चाहिँ तुरुन्तै त्यति नै खेरि पिच हुँदै पनि गाडी गुड्न नसक्ने जस्तो भयो। रोडहरू असाध्यै लो क्वालिटीमा भयो। यो चाहिँ 6 महिना पनि राम्रोसँग टिकेन। यसको जवाफदेही को हो नि? अब भित्रको अवस्था यस्तो छ। अन्तको हेर्दाखेरि कम्तीमा रोडहरू चाहिँ 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष अझै तक टिकिया देखिन्छ। तर यो जुन तामाकोशी गाउँपालिकाको भिरकोटदेखि हावासम्म पर्ने रोड चाहिँ असाध्यै यो चाहिँ लो क्वालिटी भयो। यहाँ चाहिँ एकदम जिम्मेवारीपूर्ण काम पनि भएन। यो रोड चाहिँ नेपाल सरकारको मापदण्ड अनुसार हुनुपर्छ भनेर हामीले सुरुदेखि नै आवाज उठायौँ, तर यहाँ खासै भएको देखिएन। पहिला काहीँ नाला बनायो, त्यसमा क्युरिङ काहीँ केही गर्दै गरेन। ग्याबिनहरू हालो, त्यसको हुनुपर्ने जति स्ट्रक्चर थियो त्यो दिन सकेन। यो ठुलो खोला भनौँ जामुने पालिका भन्दा यता तपाईँको अब पिच गरेको छ। गर्न चाहिँ अब यो गह्रो तानी अब उही आँखा छारो हालेको छ, भएको छैन। नाला उस्तै भत्किया छ, सडक उस्तै भत्किया छ, एउटा गाडी हिँड्ने ठाउँ छैन। अहिलेसम्म बाटो बिग्रिरहेको छ। पिच गरेको कोही आदि भत्किसकेको छ, जम्मै लर्निङ गरिरहेको छ। अब यहाँदेखिको बाटो कहीँ पनि राम्रो कहीँ छैन, सबै भत्केर गइसक्यो। 6 महिना वर्ष दिन भएको छैन यो पिच गरेको, जम्मै भत्किरहेछ। पानीले जम्मै लगिदिरहेछ। यो ठेकदारले पनि जम्मै पैसा हाएर यस्तो गरिदिरहेछ। यो हाम्रो सडकको लागि चाहिँ यो नाला पनि सबै भत्किरहेछ। ठेकदारले चाहिँ यो पैसा हाएर चाहिँ हाम्रो सडकलाई चाहिँ बर्बाद बनाइदियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, जिल्ला आयोजना कार्यान्वयन इकाइ, अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार मार्फत एडीबी को 88% आर्थिक सहयोग र नेपाल सरकारको 12% लगानीमा निर्माण भएको सडकको हालत यस्तो छ। यो हेर्नुहोस्। RRR नामक संस्थाले सडकको ग्राभेल बिछ्याउने ठेक्का लिए पनि खण्ड अनुसार स्थानीय पेटी ठेकेदारहरूले नै काम गरेका थिए। तर गुणस्तरहीन सामग्री प्रयोग भएकाले सडक पिच भएको 6 महिना पनि टिकेन। 51 करोड 80 लाखमा निर्माणको ठेक्का तामाङ कुमार जेबीले पाएको थियो।
पहिलो खण्ड भिरकोट हुँदै जफे मालु र सहरे जोड्ने करिब 15 किलोमिटर सडकको ठेक्का तामाङ कुमार जेबीले र दोस्रो खण्ड सहरेदेखि हावासम्मको करिब 11 किलोमिटर सडक बिरुवा मस्तिङ देवी वर्ल्ड वाइड जेबीले पाएको थियो। यता तामाकोसी गाउँपालिकाका अध्यक्ष ईश्वर चन्द्र पोखरेलले भने कमसल काम गर्ने ठेकेदारको बचाउ गर्दै आएका छन्। यता राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भने वर्षाका कारण केही भाग भत्किएको स्वीकार गरेको छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारबाट चाहिँ हुँदै आएको छ र केन्द्रबाटै निर्माणको क्रममा चाहिँ विज्ञहरू परामर्शदाताहरू चाहिँ नियुक्त गरी यस सडकमा चाहिँ अनुगमन तथा निरीक्षण हुँदै आएको छ र विज्ञबाट नै कामको परीक्षण हुने र फिल्ड भेरिफिकेसन समेत हुँदै आएको छ र ल्याब टेस्टको आधारमा नै कार्यालयले चाहिँ बिलको भुक्तानी पनि गरेको छ। सडकमा बिछ्याएको ग्राभेल पानीले बगाएर सडक नाङ्गो भएको छ। सडक छेउमा गाडिएका सबै कभरेज पिल्लरहरू पहिरोका कारण अल्पत्र छन्। तर करिब 52 करोड खर्चेर बनाएको सडक लगायतका पूर्वाधार निर्माणमा भएको मनोमानी रोक्न स्थानीय सरकारले भने खासै चासो दिएको छैन। दर्शकहरू, यसरी दोलखाको तामाकोसी गाउँपालिकाको जफे मालुवाह सडक खण्डको दुरावस्थाबारे हामीले देखायौँ। यो ठेकेदार कम्पनीको चरम लापरवाहीका कारणले यो सडकको अभिगत यस्तो भएको छ। स्थानीयले शास्ति खेप्नु परेको छ र विशेष गरी राज्य कोषको दोहन समेत यसरी ठेकेदार कम्पनीको चरम लापरवाही र ठेकेदार कम्पनीले कमसल गुणस्तरहीन सामग्री प्रयोग गरेर बनाएका संरचनाका कारणले राज्य कोषको समेत दोहन भइरहेको छ। यसबारे हामी बुझ्ने कोसिस गरिरहेका छौँ। यति बेला सम्बन्धित ठेकेदार कम्पनी निर्माण सेवा कम्पनीका व्यक्तिसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र सँगसँगै त्यहाँका थप स्थानीयसँग पनि कुराकानी गर्छौँ। र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जसको अनुदानमा यो ठेक्का दिएको छ, सडक बनेको छ, यससँग सम्बन्धित व्यक्तिसँग पनि हामी कुराकानी गर्छौँ। र यति बेला हामीसँग जोडिनु भएको छ तामाङ कुमार जेबीका सञ्चालक केशव थोकर सर, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते हजुर, तपाईँलाई म सबैभन्दा एउटा पहिलो प्रश्न के गर्न चाहन्छु भने सामान्यतया यो पिचको आयु कति हुन्छ सर? कालोपत्रे गरिएको सडकमा आयु यो कति हुन्छ सर? त्यो फरक किसिमको हुन्छ। हजुर, तपाईँ लो कस्ट गरिरहेको कि मिडियम कस्ट कि हाई कस्टवाला पिच त्यसमा डिपेन्ड हुन्छ। हजुर, तर तपाईँहरूले बनाएको सडक त 6 महिना पनि टिक्दैन सर। यो 6 महिना पनि टिक्दै नटिक्ने खालको पनि हुन्छ र? कहाँको पिच होला? यो तपाईँहरूले जुन जफे मालु वाह सडक खण्डमा पिच गर्नुभएको छ, कालोपत्रे गराउनु भएको छ, विशेष गरी तपाईँको यो पहिलो खण्डको सडक भिरकोट हुँदै जफे मालु र सहरे जोड्ने करिब 15 किलोमिटर सडकको ठेक्का तपाईँको कम्पनीले पाएको छ। यो सडकमा गरेको कालोपत्रे 6 महिना नपुग्दै उब्किएको छ सर। कस्तो काम गर्नुभयो? बिचमा 1 किलोमिटर हामीले पिच गरेका छैनौँ होइन, त्यो पहिलो एरिया। हजुर, त्यो पहिलो एरियामा हामीले पिच पनि गरेका छौँ। त्यसमा सर यो 15 किलोमिटर सडकको ठेक्का तपाईँको कम्पनीले पाएको छ होइन? हो, तर त्यो सडकको दुर्गति यस्तो छ सर, हेरि नसक्नु छ। यतिसम्म कि तपाईँहरूले बिछाएको ग्राभेल पनि पानीले बगाएर अहिले सडक नाङ्गो भएको छ सर। कस्तो काम गर्नु? 14 किलोमिटर राम्रो छ। 1 किलोमिटर हामीले पिच गरेका छैन। 14 किलोमिटर चाहिँ हिजोको रिपोर्ट अनुसार 14 किलोमिटरमा केही भएको छैन। होइन, तपाईँहरूले भने अनुसार 1 किलोमिटर मात्र होइन, त्यहाँ स्थानीयले बताए अनुसार सबै तपाईँहरूले जति पनि कालोपत्रे गर्नुभएको छ, जति मिटर गर्नुभएको छ, सबैको अवस्था यस्तै छ सर। तपाईँले एकचोटि गएर हेर्नुहोस् होइन। सर एकैछिन रोक्नुहोस्, यति बेला हामीसँग त्यहीँबाट स्थानीय जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? भुवन केसी बोल्ने हजुर, यहाँ यो तामाकोसीमा बोल्दै वार्ड नम्बर 5 हजुर। भुवनजी, यति बेला त्यो सडकको ठेक्का पाएको तामाङ कुमार जेबी कम्पनीका हामीसँग थोकर सर पनि जोडिनु भएको छ। त्यो सडकको अवस्था कस्तो छ? तपाईँहरूले कस्तो किसिमको शास्ति भोगिरहनु भएको छ? उहाँलाई जानकारी गराउनुहोस् त। उहाँलाई जानकारी रहेन रहेछ? उहाँलाई यस्तो छ हेर्नुहोस्, यहाँ बिचमा खाल्टो छ होइन। हजुर, उहाँले फर्स्ट कोट हान्नु भएको छ। अनि अहिले म यही सडकमै छु, जुन ठाउँमा अहिले उहाँले सडक बनाउनु भएको थियो, सडक भर्खा छु। हजुर, उहाँको नाला पनि नालामा जुन नालापछि जुन नाली बनाएको छ, त्यो नालीमा पनि एउटा क्वालिटीको नाला त छैन। अहिले त्यो नाला पनि उहाँको एउटै छैन, सबै भत्किएर केही छैन। अहिले बिचमा पानीका खाल्टाहरू छन्। उहाँले चाहिँ जुन 20 डाउन भन्दा 30 डाउन 40 डाउनको गिटी हाल्नु भएको छ यहाँ। अनि माटो छ। अब यो के हो, यो पिच हो कि के हो कि म अलमल्ल गरिरहेको छु। हेऱ्यो भने यस्तो त फल परेको क्याबिनहरू लाग्नु, ढुङ्गा पनि मिलेर हालेको छैन। यहाँको ब्यान्डिङ पनि राम्रोसँग भएको छैन। यहाँको टालीहरू अब यहाँ पुरै के हो भनेर साध्यै छैन सर। यो केशव सर सुन्दै हुनुहुन्छ? हजुर, राष्ट्रिय टेलिभिजनमा यसरी झुट बोल्नुहुन्छ सर तपाईँ? होइन, त्यो तपाईँले उहाँले यहाँ अहिले जुन किसिमले यहाँ गरिरहनु भएको छ,
हजुर रिपोर्ट हेलो यहाँ उहाँले जुन काम गर्नुमा चाहिँ मैले यसो ठ्याक्कै जफे भन्ने ठाउँमा छु हेर्नु हजुर यो जफे भन्ने ठाउँ उहाँको 0 पोइन्टमा छु होइन हजुर 0 पोइन्टबाट माथितिर अलि 2-3 किलोमिटर माथि भन्छु यहाँको चाहिँ के छ भने उहाँको 1 सेन्टी पनि पिच छैन क्या 1 सेन्टी पनि छैन पिच केशव सर सुन्नुभयो तपाईहरू जहिले पनि ठेक्का लिने तर काम नगर्ने कमसल सामग्री प्रयोग गरेर काम गर्ने कालोपत्री गर्ने सडक निर्माण गर्ने पैसा खाने के हो सर तपाईहरुको समस्या के हो बताउनुस् त उहाँको त्यहाँको गाउँपालिका अध्यक्षहरूसँग अनि यहाँको त्यो राजनीति गर्नेहरूसँग ठुल्ठुलासँग सेटिङ लागेको छ मलाई चाहिँ होइन हजुर उहाँहरूको चाहिँ यहाँ नत्र उहाँहरू यो नवनिर्वाचित मान्छेलाई यो सडकमा यस्तो हविगत कसरी हेर्न सक्नुभयो यहाँको जनप्रतिनिधिहरूले म त अचम्म लागिरहेछ यो के हो कसो भन्दा पनि उहाँहरू जवाफ दिनुहुन्न उहाँको चाहिँ कजवे बनाएको छ कजवेमा हालेको रडको 30 सेन्टी भन्दा माथिको चाहिँ उहाँको चाहिँ रडको डिफ्रेन्स छ बिचमा ग्याप त्यत्रो त पाउने हामीले यहाँ प्राविधिकबाट सोद्धाखेरि यत्रो डिफ्रेन्स त हुन नपर्ने भन्छ रड पनि चाहिँ कुनै ठाउँमा चाहिँ एकदम पातलो बनाएको काम पनि क्वालिटी छैन अब यहाँ उहाँको त अब अहिले त के पनि छ भने उहाँ ठोकरजीको त उहाँ ठोकरजी हुनुहुन्छ मैले चिन्ता चाहिँ छैन उहाँको नाम सुने मैले होइन उहाँले त अहिले झन् त्यहाँ काम गर्ने पेटी ठेगार्नलाई काम गर्ने मान्छेलाई पैसा पनि दिनुभएको छैन अरे भन्ने हल्लाको आइरहेको छ ठेकेदार साहब सुन्दै हुनुहुन्छ तपाईका त सबै कुराहरू यसरी खुल्दैछन् बाहिर पैसा पनि दिनुभएको छैन त्यहाँ काम गर्ने मान्छेलाई तपाईले यो 51 करोड 80 लाखको जुन ठेक्का लिनु भएको छ यसमा कति करोड इनामिना गर्नु भएको छ सर यो बताउनु होला त्यहाँ कुनै कमजोरी देखियो भने मलाई भन्नुस् एक पनि छैन त्यहाँ सर कमजोरी हामीले दृश्यमा देखाइरहेका छौं तपाई टेलिभिजन नजिक हुनुहुन्छ भने टेलिभिजन स्क्रिन पनि हेर्नु होला त्यहाँ हामीले दर्शकहरुलाई देखाइसक्यौं तपाईले बनाएको सडकको अवस्था कस्तो छ भन्ने विषयमा यो देखाइरहेका छौं टेलिभिजनमा त्यो हामी कन्क्रिट गर्ने छौं त्यो नयाँ टेन्डर भएर हैन त्यो नयाँ कन्ट्र्याक्टर आएर त्यो ठाउँमा हामीले पिच नगरेको ठाउँ हो त्यो हामीले पिचै गरेका छन् त्यहाँ बिचमा 300 मिटर कुनै ठाउँमा 200 कुनै ठाउँमा 50 मिटर तोडेका छौं तर हेर्नुस् यो पिच भन्ने काई पनि देखिन सर यो तपाईहरुले गर्नुभएको ग्राभल समेत छैन सडक नाङ्गो छ सर नाङ्गो छ सडक पिच नगरेको ठाउँको हो पिच गरेको ठाउँमा हेर्नुस् पिच देखेन भने मलाई भन्नुस् भनेपछि अलिकति पिच गर्ने बित्तिकै सबै सकियो भन्ने किसिमको कुरा हो तपाईको केशव सर ठेकेदारज्यू सुन्नु होला स्थानीयले त्यहीबाट प्रत्यक्ष रूपमा भनिरहनु भएको छ कुनै पनि ठाउँमा पिच छैन झुटो नबोल्नुस् तपाई गिटी पनि 20 डाउन भन्दा 20 भन्दा माथिको छ गिटी 30 डाउन टेक्निकल कुरा के बुझ्नु पर्यो सर एकजना स्थानीयलाई सही सडक प्रयोग गर्न पाउनु पर्यो तपाईहरुले कमसल रूपमा प्रयोग गर्नु भएको छ सामग्री के बुझ्नु पर्यो सर तपाईले सुन्नुस् ठोकरजीले मलाई नि चिन्नुहुन्न म नि उहाँलाई चिन्दिन उहाँको नाम सुन्यो मेरो नाम त उहाँले सुन्नु नि भएको छैन उहाँसँग मेरो न अंशमा न यस्तो काहीँ केही छैन गएर हेर्नुहोस् हामीले गरेको बाटो मजाले हेरेका छौं सर हामीले हाम्रै टिभी जर्नलिस्ट त्यहाँ पुग्नु भएको छ हाम्रा टिभी जर्नलिस्ट त्यहाँ स्थलगत रूपमा पुग्नु भएको छ ठेकेदार साहब हिजो हामी आयोजना प्रमुख पानीहरू सबै गएर हेरेर आछौं त्यहाँ के बिग्रेको सबै चीज रिपोर्ट लिएर आछौं ठेकेदार साहब सुन्दै हुनुहुन्छ एकैछिन सुन्नु होला मान्छेहरुको कुरा सुनेर भएन पैसा माग्ने ब्ल्याकमेलरहरुको कुरा ठेकेदार साहब सुन्नुस् एकैपल्ट ब्ल्याकमेल गर्ने पैसा माग्ने दिएन भने पत्रकारमा भने ठेकेदार साहब हाम्रा टिभी जर्नलिस्ट अभिरल बस्ने त्यहाँ पुग्नु भएको छ यो सडकको अवस्था देखेर दर्शकहरुले सफेद झुट बोल्ने सर हेर्दा यस्तो सफेद झुट बोल्न मिल्छ राष्ट्रिय टेलिभिजनमा सर कसले पैसा माग्छ के गर्यो कसो गर्यो उहाँ जानुहुन्छ हेलो प्रमाण सहित ल्याएर हेर्नुस् तपाईले भन्नुस् हामी त्यहाँ जान्छौं तपाईले अहिले चित्त बुझेन हामी बकैदा ठेकेदार साहब यस्तो ठग गर्नु भएको छ यस्तो ठगी कुरा बोल्नुहुन्छ तपाई यस्तो झुट बोल्नुहुन्छ ठेकेदार साहब त्यतिकै छ बिचमा हामीले 300 मिटर 200 मिटर 100 मिटर ठाउँमा छोडेका छौं हेर्नुस् त तपाईले बनाएको सडकको अवस्था हामीले दर्शकहरुलाई देखाइरहेका छौं हेर्नुस् त दर्शकहरुले पनि यसको मूल्याङ्कन गर्नुहुन्छ तपाईले बनाएको सडकको दृश्य 14 किलोमिटर 1 किलोमिटर हामीले गरेका छैनौं टेक्निकल समस्या भएर त्यो ठाउँमा चाहिँ हामीले अहिले नयाँ टेन्डर निकाल्दैछ आयोजनाले त्यो ठाउँमा कन्क्रिट गर्नुपर्छ पिच टिक्दैन भनेर कुनै ठाउँमा तपाई हेर्नुस् तपाई यस्तो झुट नबोल्नुस् यहाँ सुन्नुस् गरेको ठाउँको फोटो खिच्नु पर्यो सर एकैपल्ट सुन्नुस् ठेकेदार साहब हाम्रो कुरा पनि सुन्नुस्
तपाईले जुन सडक बनाउनु भएको छ यो सडकको दृश्य हेर्दा लाग्छ दर्शकहरूले पनि हेरिरहनु भएको छ हो तपाईँ त्यो विशेष त्यो छ नि पहिरो आउने ठाउँ खिच्नु भयो क्या तपाईँले हाम्रा टिभी जर्नलिस्ट त्यो पहिरो आएको ठाउँ छैन सर घर छेउछाउ पनि छ सर पहिरो आएको ठाउँ भन्नुहुन्छ तपाईँ घर छेउको दृश्य पनि हामीले देखाइरहेका छौँ अब तपाईँलाई के भने त्यहाँ एक्सकाभेटर चलाएको थियो मान्छेले सर यति बताउनुहोस् गल्ती स्वीकार्नुहोस् तपाईँ गल्ती स्वीकार्नुहोस् तपाईँले गल्ती गर्नुभयो सर तपाईँको यो सडकको हविगतले बताइरहेको छ तपाईँले 100% त्यहाँ कमसल सामग्री प्रयोग गर्नुभएको छ हिनामिना गर्नुभएको छ त्यहाँ बरु बताउनुहोस् कति पैसा खानुभयो जनप्रतिनिधिलाई तपाईँले सेटिङमा मिलाउनु भएको छ अरे कतिमा मिलाउनु भयो यो बताउनुहोस् ठेकेदार साहब तपाईँले जनप्रतिनिधिलाई पनि मिलाउनु भएको छ अरे कसलाई कति बाँड्नु भयो सर गाउँपालिकाभित्र कसलाई कति बाँडेर तपाईँले कसको मुख सुप गर्नुभएको छ कसको मुख बन्द गर्नुभएको छ सर जनप्रतिनिधिलाई तपाईँले कति पैसा बाँड्नु भएको छ सवालको कुरै छैन यहाँ कन्ट्याक्ट छैन यो त आयोजना केन्द्रबाट हेर्ने हो काठमाडौँबाट पठाएको इन्जिनियरले हेर्ने हो सर 51 करोड 80 लाखको लागतमा ठेक्का लिनु भएको छ तपाईँले यसमध्ये संघीय सरकारको योजना अन्तर्गत हो त्यो कुरा हामीलाई थाहा छ संघीय सरकारको आयोजना हो जनप्रतिको रोल तर तपाईँले खाइदिने कमसल सामग्री प्रयोग गरेर गुणस्तरहीन काम गरेर रकम कुम्ल्याइदिने यसरी राज्य कोषको दोहन गर्न पाइन्छ ठेकेदारज्यू एक क्वान्टिटीको हिसाब हेर्नुहोस् तपाईले हरेक चीजको हेर्नु हामी एक चीजको मान्छे सबै हिसाब किताब त यो दृश्यले बताइरहेको छ परिणाम हेर्नुस् न तपाईले बनाएको सडकको दृश्य हेर्नुस् तपाईले काम गरेको परिणाम हेर्नुस् न यो दृश्यमा प्रष्ट हुन्छ सर अहिले सर 6 महिना पनि नटिक्ने कस्तो सडक बनाउनुहुन्छ सर कस्तो कालोपत्री गर्नुहुन्छ तपाई गरे हेर्नु त्यसै रिपोर्ट ल्याएर हुन्छ तपाईले कहाँ के सर हामी गएको हो सर हाम्रा प्रतिनिधि त्यहाँ पुग्नु भएको हो त्यहीबाट स्थानीयलाई प्रत्यक्ष रूपमा लाइभमा कुरा गरिरहेका छौं पैसा माग्ने विरोधीहरुले को जानु पर्यो सर यो बताउनुस् तपाई आफै गरे हेर्न जानु न त्यहाँ के बात हेर्नु न सर तपाई पैसा खुवाउँदै हिँड्ने तपाई पैसा खुवाउँदै हिँड्ने अहिले उल्टै आरोप लगाउने सर तपाई र म जाऊ केशवजी तपाई काम राम्रोसँग मलाई देखाउनुस् कामै नगर्ने कौशल काम गर्ने ठग्ने तपाई हो तपाई र म भुल जाऊ न पैसा खुवाउँदै हिँड्ने तपाई अनि उल्टै हामीले आरोप लगाउने हामी च्यालेन्ज गरेर काम गर्ने मान्छे हो हामी त्यो पैसा खुवाएर बाडे गर्ने काम होइन तपाईको काम त देखियो नि सर तपाईको काम त देखियो त हेर्नुस् त दृश्यमा हेर्नुस् त तपाईको काम प्रष्ट रूपमा देखियो तपाईले कतिको गुणस्तरीय काम गर्नुहुन्छ 6 वर्ष 7 वर्षदेखि काम गरिरहेको ठाउँको हेर्नु तपाईको काम त दृश्यले प्रष्ट पारिसक्यो सर तपाईको काम यो दृश्यले प्रष्ट पारिसक्यो हाम्रा टिभी जर्नलिस्ट त्यही स्थलगत रूपमा पुग्नु भएको छ च्यालेन्ज गर्न सक्छौं हामी हाम्रा टिभी जर्नलिस्ट देखाउनुस् पत्ता लगाउनुस् तर त्यो सर तपाई ठग्ने तपाई कौशल काम गर्ने तपाई उल्टै हामीलाई च्यालेन्ज गर्ने तपाई हामीलाई च्यालेन्ज नगर्नुस् बाटो सही बनाउनुस् सर इमानदारीतापूर्वक काम गर्नुस् त्यति भए पुग्छ तपाई हामीलाई च्यालेन्ज गर्ने हो आफ्नै कामलाई च्यालेन्ज गर्नुस् सर ओ म च्यालेन्ज गरेर त हामीले आफ्नै कामलाई च्यालेन्ज गर्नुस् 1 वर्ष भयो अब यो कहिले बनाउनुहुन्छ यो बताउनुस् सडक कहिले बनाउनुहुन्छ देखाउनुस् एउटा सानो फोटो देखाउनुस् तर फिज नभएको ठाउँमा फिज मागेर भएन अब यो बताउनुस् यो सडकको हविगत यस्तो छ सडक कहिले बनाउनुहुन्छ सेन्टी पनि छैन फिज उहाँको यो सडक कहिले बनाउनुहुन्छ यो बताउनुस् 101 सेन्टी पनि फिज नभएको ठाउँको फिज गरिदैन यहाँ कम्प्युटरले छ नयाँ टेन्डर हुँदैछ त्यो हामीले गरिन्छौँ होइन तपाईले जुन फोटो देखाउनु भएको छ नि सर तपाईले बिल्कुल तपाईले गरेको 15 किलोमिटरसम्मको ठेक्का तपाईको कम्पनीलाई परेको छ तपाईले गरेको हो सर बिचको 1 किलोमिटरको ठेक्का चाहिँ अलि टेन्डर हुँदैछ ठाउँ टुक्रा 1 किलोमिटरको मात्रै छैन सर तपाईलाई हामीले बतायौं पहिरो गएको ठाउँमा पनि पिचको सडक त्यस्तै छ घर छेउछाउका वरपर गरिएको पिचको अवस्था पनि त्यस्तै छ सर सबै रिपोर्ट लिएर आएर हेरेका छौं हैन सर कागजको रिपोर्टले हुँदैन कागजको रिपोर्टले हामी मान्दैनौ सर परिणाम देखिनु पर्यो सडक कालोपत्रे जुन हिसाबले गरिएको छ त्यो सडकमा दृश्य देखिनु पर्यो सडकमा परिणाम देखिनु पर्यो सर प्रोजेक्ट अफिससँग डाटा लिएर हेर्न जानुस् कहाँ पिच गरेछ सर कागजमा त तपाईले मिलाउनु भएको छ कागजमा त आहा तपाईले यति राम्रो काम गर्नु भएको छ तपाई जस्तो काम गर्ने ठेकेदार कम्पनीहरु कोही छैन कागजमा तपाईले गर्नु भएको छ तर सडकमा दृश्य सडकमा परिणाम देखिनु पर्यो सर स्थानीय बुद्धिजीवीहरु हुन्छ नि स्थानीय बुद्धि जुन सर स्थानीयले भनिरहेका छन् तपाईले कसको मुख बन्द गर्नु भएको छ पैसा खुवाएर स्थानीय बुद्धिजीवीहरुलाई सोध्नुस् कस्तो छ भने सोध्नुस् न रोड केशवजी एकैछिन रोक्नु होला स्थानीयज्यू केही बताउन खोज्दै हुनुहुन्छ तपाईको चाहिँ म यहाँ सडकमा छु तपाई केमा च्यालेन्ज गर्नुहुन्छ तपाईको चाहिँ 1 सेन्टी पनि पिच सर च्यालेन्ज तपाईले तपाईको काम आफैलाई गरिरहेको छ तपाईले कालो कोट फर्स्ट कोट हान्नु भएको छ तपाईको कहाँ छ तपाईको नाली कहाँ छ है नाला
तपाईँ हेर्नुहोस् राम्रोसँग केही थाहा छैन, कन्ट्याक्ट के छ भन्ने थाहा छैन। कति ठाउँमा नाली बनाएको छैन, 1 किलोमिटर नाली बनाएको छैन, त्यसमा नाली मागेर हुन्छ? नाली बनाएको छैन, पहिलो एरियामा नाली बनाएको छैन। तपाईँ नाली खोज्नेर हुन्छ त्यहाँ? जहाँ बनाएको छ त्यहाँ हेर्नु न। तपाईँलाई त्यो एउटा आयोजनासँग सम्पर्क राखेर कहाँ नाली बनाएको छ, कहाँ के छ हेर्नु न। त्यहाँ मैले गल्ती गरिरहेको छु भने मलाई काम गर्ने मान्छे हो, होइन हामी। ठेकेदार साहब, तपाईँले यस्तो कमजोर सामग्री प्रयोग गरेर सडक निर्माण गर्नुभएको छ, कालोपत्री गर्नुभएको छ, आफ्नो गल्ती स्वीकार्नुहुन्न, तपाईँ उल्टै ठुलो ठुलो कुरा गर्नुहुन्छ, उल्टै हामीलाई च्यालेन्ज दिनुहुन्छ। तपाईँको काम हो, तपाईँले च्यालेन्ज दिएको छ आफैलाई, यो पनि बुझ्नुहुन्न। हामी जोसँग च्यालेन्ज गर्न सक्छौँ, जोसँग च्यालेन्ज गर्न सक्छौँ हामी। सर, आफ्नो कामसँग च्यालेन्ज गर्नुहोस्, आफ्नो कामसँग च्यालेन्ज गर्नुहोस् सर। हामी कामसँग च्यालेन्ज छ, जसले च्यालेन्ज गर्न सक्छ काम छ। अब यो बताउनुहोस्, यो सडक निर्माण कहिले गर्नुहुन्छ? अन्तिममा सेन्टिमिटरको च्यालेन्ज गर्न सक्छौँ हामी। अब यो सडक कहिलेसम्म निर्माण गर्नुहुन्छ यो बताउनुहोस्। केशवजी, हामीले पुरै त्यो तपाईँ गएर रोड हेर्नुहोस् है सर। ठेकेदारज्यू, हामीले नै हेरेको सडक हो यो। हामीले हाम्रा प्रतिनिधि टिभी जर्नलिस्ट त्यही पुग्नु भएको छ स्थलगत रूपमा। उसलाई भिडियो 15 किलोमिटर भिडियो सिन लाउनुहोस् हैन सर। कहिले बनाउनुहुन्छ यो बताउनुहोस्, अब कहिले बताउनुहुन्छ यो बताउनुहोस्। तपाईँ स्वीकार्नुहुन्न, आफ्नो गल्ती पनि स्वीकार्नुहुन्न, तर यो बताउनुहोस् कि कहिले बनाउनुहुन्छ सडक, कहिले बनाउनुहुन्छ? म भोलि नै जाउँ, हेरौँ कहाँ के भएको छ हेरौँ ल। म त च्यालेन्ज दिन सक्छु, तर हामीले नगरेको हामी यो विषयलाई विस्तृत रूपमा फलो गर्नेछौँ। तपाईँले आफ्नो गल्ती स्वीकार्नु भएको छैन, तर तपाईँको गल्ती यो दृश्यले देखाइसकेको छ। पिच गरेको छैन भन्ने कुरा आयोजना सोध्नुहोस्। आयोजना त्यहाँ हामी सोध्छौँ, हामी त्यो पनि सोध्छौँ। आयोजनासम्म कस कसलाई सोध्नुपर्छ हामी त्यो पनि सोध्छौँ। तपाईँलाई यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। र सँगसँगै हामीसँग जोडिनु भएको थियो स्थानीय भुवनजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी गलत काम आफै गर्ने, कमसल सामग्री प्रयोग आफै गर्ने, तर हामीलाई नै च्यालेन्ज दिने, अरूलाई च्यालेन्ज दिँदै हिँड्ने किसिमका कागजपत्रमा त उहाँले मिलाउनु भएको होला। कागजपत्रमा उहाँहरूले 100% राम्रो काम गर्नुभएको छ, 100% मात्र होइन 200% पनि उहाँले राम्रो काम गर्नुभएको देखिएला। तर सडकमा जुन किसिमको दृश्य देखिएको छ, सडकमा जुन किसिमको अभिगत देखिएको छ, त्यसले उहाँले गरेको काम प्रश्न पारेको छ। त्यो सडकमा जुन किसिमको परिणाम देखिएको छ, उहाँले कस्तो काम, कमसल काम गर्नुभएको छ, कस्तो गुणस्तरहीन काम गर्नुभएको छ, त्यो बगैदा देखिएको छ। आम दर्शक महानुभावहरू, यस विषयलाई हामी विशेष गरी यति बेला हामीसँग जोडिनु भएको छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण दोलखाका प्रमुख अश्विन पोखरेल। पोखरेलज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब जुन हिसाबले यो तपाईँहरूले दिनुभएको अनुदान र विशेष गरी व्यवस्थापन तथा स्थानीय पूर्वाधार मार्फत एडिबीको 88% आर्थिक सहयोग र नेपाल सरकारको 12% को लगानीमा निर्माण भइरहेको दोलखाको दामाकोशी गाउँपालिकाको जफे मालु सडक खण्ड छ। यो सडकको हविगत कस्तो छ सर? तपाईँहरूले गर्नुभएको अनुदानको सही तरिकाले सदुपयोग भएको छ कि छैन भन्ने सवालमा केही यहाँहरूले बुझ्ने मौका पाउनुभयो सर? हजुर, होइन, मौका पाइएको छ, किनभने त्यो सडक चाहिँ हाम्रै कार्यालयले बनाएको हो होइन। यीबाट चाहिँ हामीले चाहिँ हाम्रो अनुगमन गर्छौँ। हजुर, त्यो सडकको बारेमा हामीलाई थाहा छ। सर, के थाहा छ सर? यो सडकको अनुगमन गरे भन्नुभयो, तर सडकको हविगत 6 महिनाभित्रै उप्किएको कालोपत्रेको बारेमा तपाईँहरूले जानकारी पाउनुभयो कि भएन? त्यो पाइयो। कस्तो छ भने अब त्यो हाम्रो सडक चाहिँ सबै ठाउँमा भत्केर ड्यामेज भएको होइन। हजुर, जहाँ अब हाम्रो जहाँ पहिरोले वर्षाको कारणले केही ठाउँहरूमा चाहिँ सडकहरू भत्केको अवस्था छ। त्यो चाहिँ अब हाम्रो निर्माण व्यवसायीहरूले सर, घर छेउ पहिरो मात्र होइन, घर छेउछाउका जुन सडक छ त्यो सडकमा पनि गरिएको कालोपत्रे उप्किएको छ सर, पहिरो गएको ठाउँमा मात्रै होइन। हजुर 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 हजुर, धेरै ठाउँमा स्थानीयले गुनासो गरिरहेका छन्। कम्तीमा हामीलाई 20 देखि 40 जनासम्मका स्थानीयहरूले गुनासो गरे, बारम्बार गुनासो गरे सर। त्यस पछाडि हामीले हाम्रा टिभी जर्नलिस्टलाई स्थलगत रूपमा पठायौँ, त्यस पछाडि हामीले यसको रिपोर्टिङ गऱ्यौँ, ठेकेदार कम्पनीसँग कुराकानी गऱ्यौँ, उहाँले त बताउन आफ्नो गल्ती नै स्वीकार गर्न मान्नु भएन सर। यस्तो छ, हाम्रो ठेकेदार निर्माण व्यवसायीहरूको चाहिँ गल्ती के छ भने उहाँहरूले अलि समयमै त्यो जुन सडक त के हुन्छ भने पहिरो गएपछि केही ठाउँमा त भत्केकै छ होइन। उहाँले सर, पहिरो गएको ठाउँमा मात्र होइन, यहाँ त घर छेउछाउका सडकमा पनि अगाडि कालोपत्र गरिएको सडकको समेत पिच उप्किएको छ सर। स्थानीयले हामीलाई प्रत्यक्ष रूपमा बताएका छन् सर। अनि यस्तो छ, अब स्थानीयले हजुरलाई बताए, हामीले त हाम्रो प्राविधिकहरूले त त्यहाँ गएर अनुगमन गर्छन्। म पनि कतिपल्ट गएर गएको छु होइन। सर एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग गाउँपालिकाका अध्यक्ष पनि जोडिनु भएको छ। यति बेला हामीसँग जोडिनु भएको छ तामाकोशी गाउँपालिका दोलखाका अध्यक्ष ईश्वर पोखरेल। अध्यक्ष, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद सर। तपाईँको गाउँपालिकामा जुन सडक निर्माण भइरहेको छ जफे मालु वाहा सडक खण्ड, यसको अभिगत बारे यहाँलाई जानकारी छ सर? यो सडकको अवस्था कस्तो छ? मलाई राम्रोसँग जानकारी छ। हजुर। त्यो सडक चाहिँ तपाईँहरूले सुने जस्तो सबै होइन। हजुर। कतिपय ठेकेदारको कमजोरीले केही कामहरू कमजोर भएका छन् होइन। हजुर। अनि त्यो टेलिभिजनमा देखाए जस्तो चाहिँ पिच भएर उक्किएको भनेको ठाउँहरू त्यो वास्तवमा होइन, त्यो पिचै नगरेको हो। तर स्थानीयले बताइरहेका छन् हामीलाई 20 देखि कम्तीमा 25 जना स्थानीयले गुनासो गरे सर। हाम्रा स्थलगत रूपमा टिभी जर्नलिस्टलाई पठायौं सर, त्यस पछाडि मात्रै हामीले यो रिपोर्ट गरेका हौं सर। हामीलाई स्थानीयले बारम्बार गुनासो गरेका छन्। स्थानीयले पनि जाने बुझाले गरे भए त ठिकै हो हैन सर? एकजनाले होइन, दुईजनाले होइन, हामीलाई धेरै सर तपाईहरुलाई भोट दिने स्थानीयले गर्नुभएको सर। उहाँलाई नजानेको भन्न मिल्छ सर? तपाईले मलाई पनि भन्न दिनुहुन्छ कि तपाई मात्रै सर? उहाँहरूले थाहा पाउनुहुन्न आफ्नो गाउँठाउँमा कस्तो किसिमको विकास भइरहेको छ भन्ने विषयमा उहाँहरू त्यति पनि सामान्य जानकारी लिन सक्नुहुन्न सर? यसमा जानेको नजाने भनेर तपाईँ त्यसरी क्याटेगोरी छुट्याइदिनुहुन्छ सर? सुन्नुहोस् मेरो कुरा पनि सुन्नुहुन्छ? हजुर बताउनुहोस्। हो मलाई पनि भन्न दिनुहोस्, भन्न त फोन गरेको अर्थै भएन नि। हजुर बताउनुहोस्। तपाईहरुले भनेको मध्येको 2-3 ठाउँ जति चाहिँ पहिरोले गर्दाखेरि त्यो सडक बिग्रिया छ। हजुर। जम्मा 2-3 ठाउँ अरू देखाएको त्यो मैले पनि हेरेको छु टेलिभिजनमा। 3 ठाउँ जति अरू देखाएको त्यो पिचै गरेको होइन, गरेकै छैन। अब त्यसपछि अर्को मसलो तपाईले भन्नुपर्छ सर यो 15 किलोमिटरको ठेक्का पाएको रहेछ एउटा कम्पनीले, तामाङ भन्ने कम्पनी जुन छ यो तामाङ कुमार जेवीले 15 किलोमिटर भरि नै तपाईहरुको यो सडकमा पिच गरिएको छैन त? ए होइन होइन 15 किलोमिटर भरि पिच भएको होइन। जहाँ पिच भएको छ त्यहाँ त उप्कियो नि सर। यस्तो हुन्छ के 6 महिना नपुग्दै उप्किने सर। पहिरोमा छोडेको छ, धेरै ठाउँमा छोडेको छ। अलि हाम्रो मेयर साहबले पनि भन्नुभयो होइन, ठाउँ छोडेको छ। यहाँले जुन भन्नुभएको छ नि सर, सबै ठाउँमा हाम्रो सर तपाईहरुले बताउनु भयो, जुन हिसाबले तपाईहरुले बताउनु भयो, स्थानीयले के पनि भनेका छन् भने ठेकेदार कम्पनीले स्थानीय जनप्रतिनिधि मात्र होइन राष्ट्रिय पुनर्निर्माणका कर्मचारीलाई पनि उहाँहरूलाई पैसा दिएर उहाँहरूको मुख बन्द गराउनु भएको छ भन्ने आरोप लगाउनु भएको छ। यस्तो गम्भीर आरोप लगाउनु भएको छ सर। एकजनाले होइन, दुईजनाले होइन। भन्न त जसले जे बोल्ने पनि भयो नि त्यसो भए। जसले जे बोल्दै पनि हुने त होइन होला नि। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? हजुर। यसबारे छानबिन गर्नुहुन्छ सर? छानबिन गर्नुहुन्छ? छानबिन भनेको चाहिँ त्यो खास गरिकन गाउँपालिकाको सडक होइन, तपाईले यसरी पनि बुझ्नु पर्यो। सर हाम्रो गाउँपालिका भित्र भएको हुनाले विशेष चासो गरेर त्यसलाई राम्रो तपाईहरुको गाउँपालिका भित्र भएर तपाईहरुको उत्तरदायित्व रहन्छ विशेष गरी तपाईकै स्थानीयहरूले प्रयोग गर्ने सडक हो। हजुर। त्यसको कन्सल्टेन्ट अर्कै हुन्छ, ठेक्का अर्कैले निकालेको हुन्छ। खास गरिकन त्यो पुनर्निर्माण प्राधिकरण मार्फत गरिने एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग अश्विनीज्यू सुन्दै हुनुहुन्छ? पोखरेलज्यू हजुर हजुर सुन्दै सर अब छानबिन हुन्छ कि हुँदैन यो त विशेष गरी छानबिन भनेको के हुन्छ भने अघि मेयर साहबले पनि भन्नुभयो त्यो हाम्रो सडकको चाहिँ अध्यक्षज्यूले पनि बताउनु भयो। त्यो के हुन्छ भने सबै ठाउँमा पिच गरिएको होइन, त्यसले गर्दाखेरि जहाँ पहिरो जहाँ त्यो अलिकता पहिरो पिच नअर्ने ठाउँमा पहिरो पिचे भएको छैन। जहाँ पहिरो गएको छ, जहाँ त्रुटि भएको छ त्यो त हाम्रो निर्माण व्यवसायीले उहाँले त्यो त्रुटि सर जहाँ जहाँ गरेको छ पिच त्यहाँ 6 महिना भित्रै उप्किएको छ सर। त्यसको त मर्मत हुन्छ नि त। अब त्यसको त मर्मत हुन्छ नि त। मर्मत उहाँले सर मर्मत गर्ने सर, मर्मत गर्ने मात्रै होइन, यसरी कमसल प्रयोग सामग्री प्रयोग गरेर गुणस्तरहीन सामग्री प्रयोग गरिएको छ सर। ठेकेदार कम्पनीले लापरवाही गरेको छ सर। यो 6 महिनामा तपाईहरु पिच परिवर्तन गर्ने हो सर। 6 महिनामा नयाँ गर्ने, त्यसपछि फेरि अर्को गर्ने, यो त भएन नि सर। भने नि तपाई मुगली नारायणघाट सडक पनि हेर्नुस्, अरू सडक पनि हेर्नुस् सर। 6 महिना भित्रै उप्किने पिच निर्माण गर्ने त सर यत्रो लगानी लागेको छ राज्यको। हेर्नुस् त 51 करोड 80 लाखको निर्माण ठेक्का हो सर। यो चान्चुने रकम होइन नि सर। ठीक छ त्यो कुरो चान्चुने रकम हो। राज्य कोषको यसरी दोहन भइरहेको छ सर। तपाईँ भन्दै हुनुहुन्छ यो फेरि मर्मत सम्भार गर्ने, कति मर्मत सम्भार गर्ने सर? 6 महिना उक्किन्छ, त्यस पछाडि फेरि मर्मत गर्ने त्यस्तो हुन्छ सर। बनाउने बेलामै गुणस्तरीय काम गर्नु पर्यो नि सर। बलियो तरिकाले कालोपत्री गर्नु पर्यो। त्यो हिसाबले तपाईहरुले निर्देशन दिनु पर्यो निर्माण कम्पनीलाई सर। तपाईले बोल्न दिनु भएन भने हामीले के जवाफ दिनु कि तपाईले? ल सर बोल्नुहोस् सर, तर तपाईले भनेको कुरा पनि त चित्त बुझाउनु पर्यो नि सर। हैन 2 मिनेट सुनिदिनुस्। क्या कस्तो छ भने नि जस्तो जहाँ पहिरो गयो, पहिरोले सडक बगायो होइन, त्यहाँ चाहिँ त्यस्तो ठाउँमा अब उहाँहरूले के छ भने उहाँलाई हामी निर्देशन दिन्छौँ त्यो कहाँ के त्रुटि भएको छ भनेर त्यसको डिफेक्ट इन्भेन्टरी हामी तयार गरेर। ठिक छ सर, ठिक छ। एकैछिन स्थानीयको कुरा सुनाउँछु। ठिक छ सर, तपाईलाई स्थानीयको कुरा सुनाउँ म। तयार गरिसकेपछि हामीले निर्माण व्यवसायीलाई निर्देशन दिन्छौँ।
उहाँहरूले पनि निर्माण गर्नु भएन भने उहाँलाई हामी कारवाही गर्छौँ। उहाँहरूले हामीसँग राखेको धरौटी कट्टा गरेर हामी नै त्यो निर्माण पनि गर्छौँ। त्यस्तो हुन्छ क्या, किनभने सर तपाईहरु दुवैजनालाई म एकैपटक कारणले त्रुटि त हुने भयो नि त। प्रमुखज्यू पोखरेलज्यू एकैछिन रोकिनु होला, एकैछिन होल्डमा रहनु होला र सँगसँगै अध्यक्षज्यू पनि हामीसँग लाइनमै हुनुहुन्छ। तपाईहरु दुवैजनालाई म स्थानीयको कुरा सुनाउँछु। हजुर को बोल्दै हुनुहुन्छ? उहाँहरूको कुरा सुन्नु होला, हामी उहाँहरूको कुरा बाइटमा सुनाउँछौँ सर तपाईले। ठीक छ। हरेक कुराहरू चाहिँ कमजोरी गइरहेको छ। नाली बनाउँदा पनि नालीमा चाहिँ क्वालिटी नदिई सिमेन्टको क्वालिटी नराख्ने, सिमेन्ट चाहिँ एकदम कमजोर सिमेन्ट हाल्ने र नालीहरू भत्किने र हरेक ठाउँमा चाहिँ यो सिँचाइका लागि कुलाहरूका लागि पाइपहरू नराखिदिने, हरेक जीवहरूले चाहिँ नराम्रा चाहिँ मान्छेलाई यो यहाँका भएका किसानहरूलाई असर पर्ने कामहरू चाहिँ धेरै गरेको छ। कम्पनीले राम्रोसँग काम नगरेको, यहाँका स्थानीयले भनेको कुराहरू कम्पनीले नसुनेको, यहाँनिर रोड राम्रो भन, यहाँनिर वल्लाउनु पर्यो भन्दाखेरि कम्पनीले वास्ता नगरेको, कति पहिरोमा परे घरहरू जोखिममा परे यहाँका स्थानीय मान्छेहरूले भन्दाखेरि नमानेको र पिच भएको रोडलाई पनि गाडीहरू गुड्दा अझ त्यो ट्र्याक्टरहरू गुड्दा चाहिँ यो पिच चाहिँ तुरुन्तै त्यति नै फेरि पिच हुँदै पनि गाडी गुड्न नसक्ने जस्तो भयो। रोडहरू असाध्यै लो क्वालिटीमा भयो। यो चाहिँ 6 महिना पनि राम्रोसँग टिकेन। यसको जवाफदेही को हो नि? अब भित्ताको अवस्था यस्तो छ। अन्तको हेर्दाखेरि कम्तीमा रोडहरू चाहिँ 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष अझै तक टिकिया देखिन्छ। तर यो जुन तामाकोसी गाउँपालिकाको भिरकोटदेखि हावासम्म पर्ने रोड चाहिँ असाध्यै यो चाहिँ लो क्वालिटी भयो। यहाँ चाहिँ एकदम जिम्मेवारीपूर्ण काम पनि भएन। यो रोड चाहिँ नेपाल सरकारको मापदण्ड अनुसार हुनुपर्छ भनेर हामीले सुरुदेखि नै आवाज उठायौँ। तर यहाँ खासै भएको देखिएन। पहिला काहीँ नाला बनायो, त्यसमा क्युरिङ काहीँ केही गर्दै गरेन। ग्याबिनहरू हालो, त्यसको हुनुपर्ने जति स्ट्रक्चर थियो त्यो दिन सकेन। यो ठुलो खोला भनौँ जामुने पालिका भन्दा यता तपाईँको अब पिच गरेका छ। गर्न चाहिँ अब यो गह्रो तानी अब उही आँखा छारो हालेको छ, भएको छैन। नाला उस्तै भत्किया छ, सडक उस्तै भत्किया छ, एउटा गाडी हिँड्ने ठाउँ छैन। अहिलेसम्म बाटो बिग्रिरहेको छ। पिच गरेको कोही आदि भत्किसकेको छ, जम्मै लर्निङ लडिरहेको छ। अब यहाँदेखिको बाटो कहीँ पनि राम्रो कहीँ छैन, सबै भत्केर गइसक्यो। 6 महिना वर्ष दिन भएको छैन यो पिच गरेको, जम्मै भत्किरहेछ, पानीले जम्मै लगिदिरहेछ। यो ठेकदारले पनि सबै पैसा हाएर यस्तो गरिदिरहेछ। यो हाम्रो सडकको लागि चाहिँ यो नाला पनि सबै भत्किरहेछ। ठेकदारले चाहिँ यो पैसा हाएर चाहिँ हाम्रो सडकलाई चाहिँ बर्बाद बनाइदियो। सुन्नुभयो यहाँहरूले, एकजना होइन दुईजना होइन, यो फेरिस त लामो छ सर। अब के सुनाउनु पर्यो सर यहाँहरूलाई भन्नुहोस् त। ठिक छ, मलाई ठिक छ। सबैभन्दा पहिले अध्यक्षज्यू तपाईँबाट मैले तपाईँलाई के भन्छु भने त्यसको कन्सल्टेन्सी जसले गर्ने हो, यी क्वेसनहरूको आन्सर कन्सल्टेन्सीले दिनुपर्छ। सर तपाईँले बताए अनुसार त यो जे काम भइरहेको छ तपाईँहरूले ठिक भइरहेको छ भनेर भन्नुभयो, कन्सल्टेन्सीले पनि भन्नुभयो। यहाँ त एकदमै यो चलखेल, यो खेल के हो सर भन्ने कुरा शङ्का भयो सर। अब त स्थानीयले त शङ्का गरे अब त हामीलाई पनि शङ्का लाग्न थाल्यो सर। हामी त्यसमा कसरी संलग्न हुन्छौँ र तपाईँ सर संलग्न हुनु भएन, तर सम्बन्धित निकायमा तपाईँले फेसिलिटेट त गर्न सक्नुहुन्छ नि सर। तपाईको उत्तरदायित्व हो नि सर। यसबारे यति धेरै हेर्नुस् त, प्राधिकरणसँग भनेर चाहिँ उहाँलाई सोध्नुस् त एकचोटि कतिवटा अध्यक्षज्यू हेर्नुस् त, यति धेरै तपाईँका मतदाता हुन्। यी सबै मतदाता, यो फेरिस त लामो छ। यति धेरै स्थानीयले तपाईँका मतदाताले यसबारे गुनासो गरिसके पछाडि यसलाई फेसिलिटेट गर्नु पर्दैन सर। तपाईँ मेरो कुरा सुन्नै चाहनु हुँदैन, आफ्नो मात्रै कुरा गर्नुहुन्छ। सर बताउनुहोस्, सुनिरहेका छ सर, ल बताउनुहोस्। हजुर, म के भन्दैछु भने त्यो जे जति बिग्रेको छ त्यो कन्सल्टेन्सीले फेरि पनि उनीहरूलाई चाहिँ मर्मत गराउनु पर्छ। फागुन मसान्तसम्म उनीहरूको म्याच छ। हजुर, बिग्रेको कुराको क्वालिटी किन त्यस्तो भयो भनेर त हामीले जान्ने कुरा होइन नि त। त्यो सर तपाईँले अघि के बताउनु भयो, सडकको अभिगत यस्तो छ भनेर भन्दाखेरि त्यो सडकको अभिगत त्यस्तो होइन, नजानेकाले भनेर तपाईँले उत्तर दिनुभयो सर। सबै ठाउँमा तपाईँले भने जस्तो होइन नि त। कस्तो सबै ठाउँमा भन्नुहुन्छ सर? यो ठाउँ भनेर त तपाईँलाई जानकारी गराइएकै छ सर। एक भन्नुभएको सर। सर फेरि सुनाउनु पर्छ तपाईँलाई स्थानीयको आवाज। अब तपाईँले यति धेरै कुरा गर्नु भन्दा चाहिँ तपाईँ आफै हेर्न आउनुहोस् एकचोटि, हामीलाई पनि। सर हामी आफै गएका छौँ, हाम्रा प्रतिनिधि टिभी जर्नलिस्ट त्यही पुग्नु भएको छ सर।
अब टिभी जर्नलिस्टले जहाँनिर चाहिँ पिछे गरेको छैन यहाँ पिच गरिकन भत्क्यो भनेर पठाउनु भयो भने त्यही कुरा पत्याएर हिँड्नुहुन्छ र सर कस्तो कुरा गर्नुहुन्छ तपाईँका यति धेरै स्थानीयले हेर्नुहोस् त मैले भनिसकेँ 2-3 ठाउँ बिग्रिएको छ जम्मा त्योभन्दा चाहिँ नाका चालले बनाउनु पर्छ सर बनेको ठाउँमा बन्ने कि नबन्ने सर बिग्रेको ठाउँ सर तपाईँलाई सबै बिग्रेको हुनुपर्ने अध्यक्षज्यू घरमा वरका मानिसहरू घरमा बस्न सकिरहेका छन् नयाँ सडकहरू यसै पाला बनाएको नयाँ सडकहरू अरू कत्र सडकहरूमा कहीँ पहिरो गरेर बिग्रिया देख्नुहुन्न सर स्थानीयहरू बस्न सकिरहेका छैनन् पहिरोको जोखिम छ वरपर बस्नेहरूलाई धुलोले आक्रान्त बनाइरहेको छ सर तपाईँका मतदाता तपाईँका स्थानीय गाउँपालिकामा घर बनाउन जानु पर्यो मेरो पहिरो गयो भनेर आउनु पर्यो नि त कस्तो जोखिम छ मैले दिनैपछि हेरिरहेको छु त्यो बाटो कसैको पनि जोखिम छ सर तपाईँ अलि राम्रोसँग हेर्नु होला तपाईँले हेरेको मिलेन सर एकैछिन होल्डमा रहनु होला हामी यति बेला प्रमुखज्यूसँग जान चाहन्छौँ पोखरेलज्यू सुन्दै हुनुहुन्छ सुन्नुभयो जनताको आवाज सुन्नुभयो तपाईँले स्थानीयको आवाज सुन्नुभयो सर बताउनुहोस् त के भन्नुहुन्छ अब यसमा के छ भने नि कतिपय कुराहरू डिजाइनको हिसाबले कुनै त्रुटि छ भने त्यसको हाम्रो त्रुटि हुँदैन त्यो ठेकेदारको पनि त्रुटि हुँदैन किनभने अघि एकजना हाम्रो श्रोताले के भन्नुभयो भने कटिङ पाइपको कुराहरू गर्नुभयो त्यो कटिङ पाइपमा कुनै ठाउँमा हामीले पनि त्यो हाम्रो मेयर साहब हामी सल्लाह गर्दाखेरि पनि सर कटिङ पाइप मात्र होइन त्यहाँ कमसल सिमेन्ट समेत प्रयोग भएको छ भनिएको छ एकछिन प्लिज सुन्न दिनु क्या त्यसको लागि चाहिँ हामी परीक्षण गर्दैछौँ हामीले नयाँ काम भनेर अहिले हामीले पुनः बोलपत्र गरेर अर्को नयाँ ठेकेदार मार्फत त्यो काम हामी गराउन खोज्दैछौँ जुन यहाँले जुन ठाउँमा बिग्रेको कुराहरू गर्नुभयो हाम्रो त्यहाँको चाहिँ हाम्रो आम उपभोक्ताहरूले कुन जुन कुराहरू गर्नुभयो त्यसमा चाहिँ हामीले पनि एकपल्ट होइन दुईपल्ट होइन यहाँको टिभी जर्नलिस्ट चाहिँ एकपल्ट जानुभयो होला हामी त त्यो सडकमा दर्जनौँ पटक सर हामीले प्लिज एकछिन होल्ड गर्नुहोस् सुन्नुहोस् क्या अनि दर्जनौँ पटक गएर हामी त्यहाँ हेरेर कहाँ बिग्रेको छ भनेर त्यो पनि हामी लिस्ट तयार गरेर अब हामी निर्माण व्यवसायीलाई चाहिँ निर्देशन दिने क्रममा छौँ र उहाँहरूले 2000 अघि मेयर साहबले पनि भन्नुभयो 2077 साल फागुन वसन्तसम्ममा उहाँहरूको त्रुटि सताउने अवधिको अवस्था छ त्यो अवधिभित्र उहाँले टोटल जे बिग्रेको छ जुन निर्माण व्यवसायीको काममा परेको छ त्यो उहाँले सच्याउनु पर्छ सच्याउनु भएन भने उहाँलाई हामीले चाहिँ कारबाही गर्ने अवस्था हुन्छ मैले यति नै जानकारी पोखरेलज्यू यो सुन्नु होला तपाईहरु त्यहाँ पटक जानु भएको छ नि हजुर जुन काम निर्माण व्यवसायीले गरेका छन् त्यो कामप्रति उहाँहरू उत्तरदायी हुनुपर्छ त्यो उत्तरदायित्व पालन गराउने जिम्मेवारी हाम्रो हो त्यसमा हामीले गर्न सकेनौँ भने त्यसबेला हामीले भन्नु होला सर ठिक छ तपाईँ पटक जानु भएको छ तपाईहरुले पटक अनुगमन गर्नुभयो तर तपाईहरुले त्यहाँ सडकको हकीकत देख्नु भएन जनताको आवाज सुन्नु भएन हामी एक दिन गयौँ हाम्रा प्रतिनिधि त्यहाँ एक दिन पुग्नुभयो तर उहाँले यति धेरै कुराहरू थाहा पाउनुभयो जनताका कुराहरू हामीले तपाईहरु समक्ष सुनाइदियौँ अब समय दिनुहोस् कहिले जाने ल यो बताउनुहोस् कहिले जानुहुन्छ तपाईँ त्यहाँ हामी हाम्रा प्रतिनिधि पठाउँछौँ सर कहिले जानुहुन्छ त्यहाँ जनतासँग पनि कुराकानी गर्छौँ अध्यक्षज्यूलाई पनि हामी त्यहाँ बोलाउँछौँ त्यहाँ निमन्त्रणा गर्छौँ जनताको आवाज प्रत्यक्ष रूपमा सुन्छौँ सडकको हकीकत के रहेछ भनेर प्रष्ट रूपमा तपाईहरुलाई पनि देखाउँछौँ कहिले जाने ल भन्नुहोस् सर कहिले जाने यो भन्नुहोस् जाने अहिले बिग्रेको सडक हेर्न हामीले सर कहिले जाने यो भन्नुहोस् न कहिले जाने ल भन्नुहोस् कहिले जाने यो भन्नुहोस् हामी हाम्रा प्रतिनिधि पठाउँछौँ अध्यक्षज्यूलाई पनि त्यहाँ बोलाउँछौँ स्थानीयको कुरा सुन्छौँ सर तपाईले भन्नुभयो अनुगमन गरे भनेर भन्नुभयो सर हेरे भनेर भन्नुभयो ल फेरि जाउँ सर तपाईले आफैले भन्नुभयो ल अनुगमन गरौँ भनेर ल कहिले गरौँ भन्नुहोस् ल सर मिति दिनुहोस् टाइम दिनुहोस् कहिले गर्ने हामी के गर्छौँ भने नि अब हामी त्यो निर्माण व्यवसायीलाई बिग्रे जतिको कुराहरू मर्मत गराउँछौँ र अनि तपाईहरुसँग हामी चाहिँ फेरि होइन अहिले सडकको अवस्था के छ भनेर हेर्नका लागि पहिला अनुगमन गर्नका लागि कहिले भन्नुहोस् मिति तोक्नुहोस् सर कहिले जाने ल भन्नुहोस् हामी आउँछौँ सर अनि त्यस पछाडि सत्य तथ्य के हुन्छ दुधको दुध पानीको पानी छुट्टिन्छ सर ल भन्नुहोस् सत्य तथ्य त्यस पछाडि थाहा हुन्छ सरले फोन काट्नु भएको छ अध्यक्षज्यू सुन्दै हुनुहुन्छ अध्यक्षज्यू सुन्दै हुनुहुन्छ अध्यक्षज्यूले फोन काट्नु भएको छ यति बेला हाम्रो पोखरेलज्यू सुन्दै हुनुहुन्छ हजुर ल बताउनुहोस् सर कहिले अनुगमन गर्न जाने सर ल यो तपाईँ हाम्रो सबैको सरोकारको विषय हो जनताको सरोकारको विषय हो हामी एकदमै तयार छौँ सर सडकको बाटो राम्रो बन्नुपर्छ पिच गुणस्तरीय बन्नुपर्छ राज्य कोषको लगानी भइरहेको ठाउँमा पूर्वाधार निर्माण सही तरिकाले हुनुपर्छ तपाईँ हामी सबैको सरोकार हो कहिले जाने ल भन्नुहोस् सर हामीले मैले अघि पनि हजुरलाई निवेदन गरेका थिएँ कस्तो छ भनेदेखि हामी यसलाई चाहिँ त्यो डिफेक्ट कहाँ भयो भनेर हाम्रो प्राविधिकहरूले एउटा विवरण तयार गर्दै हुनुहुन्छ क्या त्यो विवरण तयार भइसकेपछि हामी निर्माण व्यवसायीलाई चाहिँ
उहाँहरूले गरेको जस्तो काहीँ वर्षाको कारणले काहीँ पहिरोको कारणले जाँदा जेले छ नि जाँदा भत्किएको छ बिग्रेको छ त्यसको करेक्सन गर्ने टाइम दिन्छौँ। त्यो करेक्सन भइसकेपछि अनि त्यहाँबाट पनि केही रहेछ भने अनि जाउँला न अनुगमन गर्नलाई। सर कहिले गर्नुहुन्छ, कहिले सकाउनुहुन्छ यो तपाईँको विवरण भर्ने काम कहिले सकाउनुहुन्छ? जनताले त सस्ती पाइरहेका छन्। अब आज पहिरो जाने हो कि भोलि जाने हो कि पहिरो आफ्नो ज्यान जोखिममा छ उहाँहरूको, त्यो किसिमको त्रासले उहाँहरूलाई सताइरहेको छ सर। सुन्नु न जस्तो के हुन्छ भने हाम्रो चाहिँ अब हाम्रो पछि सन्डेदेखि चाहिँ हाम्रो प्राविधिक टोलीहरू हिजो पनि हाम्रो प्राविधिक टोलीहरू गएर त्यहाँ हाम्रो त्यो विवरण तयार गर्नु भएको छ। अब फेरि हाम्रो त्यो कन्टिन्यू छ, 1 हप्ता जतिमा हामी टोटल डिफेक्ट्सको चाहिँ एउटा इन्भेन्टरी तयार गर्छौँ। त्यसपछि हाम्रो निर्माण व्यवसायहरूलाई चाहिँ तपाईँहरूको ल यो काम गरेको यस्तो गल्ती रहेछ है, तपाईँहरूको नाला यस्तो बिग्रेको रहेछ, तपाईँहरूको यो चिज उठेको रहेछ, तपाईँहरूको चाहिँ ढल यस्तो भएको रहेछ भनेर हामी टोटल डिफेक्ट्सको उहाँहरूलाई दिइसकेपछि उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटा टाइम फ्रेम सहित चाहिँ उहाँहरूलाई चाहिँ त्यो पुनर्निर्माण चाहिँ गर्ने काहीँ मर्मत गर्नेको लागि हामी टाइम दिन्छौँ। उहाँले यो जुन उहाँहरूको टाइम जुन हुन्छ नि 2077 साल एउटाको माघ 15 गतेसम्म छ, एउटाको फागुनसम्म छ, उहाँहरूले त्यो टाइमसम्म पुरै मर्मत गरिदिनुपर्छ। गर्नु भएन भने हाम्रो कार्यको तर्फबाट हामी मर्मत गराउँछौँ। भनेपछि यो 1 हप्तासम्म तपाईँहरूले यो जुन प्रक्रियामा तपाईँहरू हुनुहुन्छ त्यो सकाउनुहुन्छ हैन त? होइन 1 हप्तासम्ममा हामी पुरै डिफेक्टको इन्भेन्टरी तयार गर्छौँ। त्यस पछाडि हामी सँगै अनुगमनमा निस्कन सक्छौँ। होइन हामी डिफेक्टको इन्भेन्टरी तयार हामीले विवरण तयार गरिसकेपछि हामीले सम्बन्धित निर्माण व्यवसायीलाई हामी निर्देशन दिन्छौँ। तपाईँले तपाईँ र हाम्रो बिचमा भएको सम्झौता अनुसार तपाईँले यो चाहिँ काम तपाईँहरूको त्रुटि देखियो तपाईँले तुरन्त करेक्सन गर्नुहोस्, अदरवाइज तपाईँहरूलाई हामी कारवाही गर्छौँ भनेर हामीले उहाँलाई चिठी दिने हो। उहाँले त्यो हामीले दिएको समयभित्र उहाँले मर्मत गर्नुपर्छ। ठिक छ सर, यो प्रतिबद्धताका लागि धन्यवाद। यो विषयलाई हामी एकदमै गम्भीर रूपमा फलो गर्नेछौँ। समयका लागि पनि धन्यवाद। र 1 हप्तापछि हामी यस सडकको अभिगतमा केही सुधार देखिन्छ वा देखिँदैन? बुझे, 1 हप्तापछि तपाईँहरूले निर्देशन दिनुहुन्छ। ठिक छ, 1 हप्तापछि तपाईँहरूले निर्देशन दिनुहुन्छ कम्पनीलाई। ठिक छ, त्यस पछाडि हामी फलो गर्नेछौँ यो विषयलाई। यो अत्यन्त गम्भीर विषय छ, किनभने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण तपाईँहरूमा पनि यो कतै ठेकेदारले पैसा खुवाएर यसलाई मिलाउन खोजेको हो कि कागजी रूपमा भन्ने किसिमको स्थानीयको आरोप पनि रहेको छ। यसतर्फ तपाईँहरूको गम्भीर रूपमा ध्यान आकर्षण होस् सर। हामी तपाईँहरूको यो जुन तपाईँले समय दिनु भएको छ यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। दर्शकहरू, दोलखाको तामाकोशी गाउँपालिकाको जफे मालुवाह सडक खण्डका विषयमा कुराकानी गऱ्यौँ, जहाँ सडकमा गरिएको कालोपत्रे 6 महिनाभित्रै उप्किएको छ। यस विषयमा सम्बन्धित निकायसँग कुराकानी गऱ्यौँ र यस विषयलाई 1 हप्तापछि हामी पुनः फलो गर्नेछौँ, किनभने यहाँ निर्माण कम्पनीको लापरवाही त छँदैछ। सँगसँगै निर्माण कम्पनीले ठेकेदारले स्थानीय जनप्रतिनिधि र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सम्बन्धित निकायले पैसा खाएको र चलखेलमा यो सडकका विषयमा मिलाउन खोजिएको समेत गम्भीर आरोप लगाएका छन्। यस विषयमा हामी गम्भीर रूपमा फलोअप गर्नेछौँ। आजको अर्को विषय निकै महत्त्वपूर्ण विषय रहेको छ र अत्यन्त संवेदनशील विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। रगत अभावका कारण कुनै पनि नागरिकले अकालमै ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यले रक्त सञ्चार केन्द्र अर्थात् ब्लड बैङ्कको स्थापना गरिन्छ। ब्लड बैङ्कका कारण रगत सहजै पाउने भएपछि धेरै बिरामीको ज्यान जोगिन्छ पनि। त्यसैले मानिसको जीव ज्यान जोगाउने सवालमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको ब्लड बैङ्क संवेदनशील मानिन्छ। तर यही संवेदनशील क्षेत्रमा चरम लापरवाही भए यसको परिणाम के होला? सानो लापरवाहीले पनि बिरामीको ज्यान समेत जान सक्छ। आज यस्तै लापरवाहीको प्रसङ्ग कल 24मा विशेष गरी डडेलधुराबाट प्राप्त भएको छ। जिल्लामा नेपाल रेड क्रस सोसाइटीले सञ्चालन गरेको ब्लड बैङ्कमा चरम लापरवाही भइरहेको गुनासो बढेको छ। ब्लड बैङ्कमा 8 घण्टासम्म कर्मचारी नपाएको बिरामीका कुरुवाले गुनासो गरेका छन्। यति मात्र होइन, अस्पतालको क्षेत्रभित्र रेड क्रसले भवन बनाएर समाज सेवा गर्नुको साटो मुनाफा लिइरहेको स्थानीयको भनाइ छ। स्थानीयको यही गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। डडेलधुरामा नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गरेको ब्लड बैङ्कमा चरम लापरवाही हुने गरेको पाइएको छ। बिरामीका लागि रगतको आवश्यकता पर्दा 8 घण्टासम्म ब्लड बैङ्कमा कर्मचारी नपाएको बिरामीका कुरुवाले गुनासो गरेका छन्। प्रतिनिधि घटना यस्तो छ।
गत आइतबार राति 11 बजे बेथा लागेकी नवदुर्गा गाउँपालिका 2 की 21 वर्षीय देवकी साउदलाई 2 बजे डडेलधुरा अस्पताल भर्ना गरियो। उनको पेटमा 2 बच्चा रहेको डाक्टरले पहिले नै जानकारी गराइसकेका थिए। राति 2 बजे अस्पताल पुगेका साउदको अपरेसन हुने निश्चित भयो। डाक्टरले रगत खोज्न भनेपछि साउदका आफन्त रगत खोज्न रक्त सञ्चार केन्द्रमा पुगे र 3 बजे अनिवार्य अपरेसन हुने भएकाले रगत खोज्न ब्लड बैंकको वालमा लेखिएको 24 घण्टा सम्पर्क गर्न सकिने नम्बर 9847 090 174 मा सम्पर्क गरे, तर लगातार फोन गर्दा पनि उठेन। अर्को नम्बरमा फोन गर्दा बल्ल तल्ल उठ्यो र त्यसपछि ब्लड बैंकका इन्चार्ज गणेश अयरले आउँछु भन्ने आश्वासन दिए, तर बिहानको 4 बजेसम्म कुर्दा पनि उनी आएनन् र बिरामीले कुर्दा कुर्दासम्म पनि ब्लड बैंकका कर्मचारी पाएनन्। त्यसपछि रक्तदाता समाज डडेलधुराका प्रतिनिधिको सहयोगमा बेहोस अवस्थामा रहेकी देवकीलाई रगत चढाइयो र उनले बिहानको 9 बजे मात्र आँखा खोले। मरिरहेछ, अँध्यारोमा आउँदैन मान्छे, डरले आउँदैन, मान्छे मर्न लाग्छ। त्यो त कति झुटो बोलेका छन्, हामीलाई के थाहा भित्रको सम्बन्ध तिनीहरूको कस्तो छ, त्यो पनि गलत भनिया छ। यो त एक प्रतिनिधि घटना मात्र हो। कर्मचारीको यस्तै लापरवाहीले धेरै बिरामीहरूले आवश्यक परेका बेला रगत नै पाउँदैनन्। ब्लड बैंकमा क्रस चेक गर्दा कार्यालय सहयोगीलाई जिम्मा दिएको छ, जसको शुल्क 350 रुपैयाँ छ, तर कर्मचारी कार्यालय समयमा पनि मदिरा सेवन गरी ब्लड बैंकमा बस्ने गर्दछ। आउँछु आउँछु भने आएन मान्छे भन्दैछ। रात को दिया ब्लड केस नहीं तो सब ब्लड लाइक बुद्धि वाला क्रॉस मैच गरेर दिया तुमले? क्रॉस मैच दिनु ब्लड नहीं पु मान्छे आएर तुमले क्रॉस मैच गरेर दिया ब्लड? क्रॉस मैच में दिए न अनि कसरी भने त तुमले वहाँ छ भने कसरी चढायो तुमले ब्लड? कोलाई त्यसलाई और मलाई त चढायो भने कहिले चढायो उनलाई त उनलाई पनि दिइसकेको केस हो। नहीं अब जस्तो जो त्यो 2 बच्चा वाला केस आछ नि, हजुरले अवस्था देख्नु भएको छ त्यो मान्छेको? अहिले ब्लड बैंकमा 1 जना इन्चार्ज र 2 कार्यालय सहयोगी गरी 3 जना कर्मचारी छन्। स्थानीयको व्यापक गुनासोपछि ब्लड बैंकमा चरम लापरवाही भन्ने समाचार मिडियामा आएपछि इन्चार्ज गणेश एरले पत्रकार ललित बोहरालाई समेत ज्यान मार्ने धम्की दिएका छन्। यो सुन्नुहोस्। हेलो, हाँ भन्नु। कसो यार तो क्या उल्टा उल्टा हल्ला चाहिँ उडा नि? कहाँ न्युज हालेको छु मैले? न्युजले त यहाँ डलरसम्म हल्लिरहेको छ क्या, कहाँ न्युज हाले भन्दा चाहिँ? न्युज हाले होइन, लिस्टरले यार न्युज त आउँदैछ हो। न्युज तपाईँको बारेमा आउँछ सर, तपाईँले गाली गर्नुभयो नि त दारू खाएर। गरे मैले ल हाल्नु भयो त गर पत्रकारलाई गाली गर्ने नि? पत्रकारले उल्टा हालेपछि हिँड्नु गऱ्यो मारिदिउनु भयो, मारिदिउनुलाई मारिदिउनु गलत यति स्पष्ट सबै समान नभइकन न्युज हाल्यो भने त्यो पत्रकारिता खोजिन्छ भोलि। ब्लड बैंकको यस्तै लापरवाहीले बिरामीको ज्यान समेत जाने खतरा बढेको भन्दै स्थानीय चिन्तित बनेका छन्। कतिपय बिरामीलाई रगत अभावकै कारण धनगढी नै रिफर गर्नुपर्ने अवस्थामा अस्पताल रहेको स्वास्थ्य कर्मीहरू बताउँछन्। दर्शकहरू, यसरी रेड क्रस जस्तो पवित्र संस्थामा काम गर्ने मानिसले त्यहाँ ज्यान मार्ने धम्की समेत दिएका छन्। यस विषयमा हामी कुराकानी गरिहाल्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ ब्लड बैंक डडेलधुराका इन्चार्ज गणेश अयर। अयरजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर सुनिरहनु भएको छ? हजुर, तपाईँसँग त डराउनु पर्ने भयो, तपाईँ त पत्रकारहरूलाई ज्यान मार्ने धम्की दिँदै हिँड्नुहुन्छ अरे। तपाईँ गुन्डा हो कि ब्लड बैंकमा काम गर्ने कर्मचारी? होइन त्यस्तो केही पनि होइन। भाइ भाइ आउनाले स्टेटस हाले उसमा फेसबुकमा हालेको थियो, न्युज हालेको थिएँ पहिला। हजुर, आफ्नै भाइ भाइ आउनाले अब उसलाई अलिक सम्झाउनु खोजे आउँ र उसले पनि अब गरिब हो, अलिक कुरो तर्किया मात्रै हो, अरू बाँकी त्यस्तो केही पनि होइन। सर, तपाईँहरू त्यो जुन ब्लड बैंकमा काम गरिरहनु भएको छ त्यहाँ मदिरा सेवन गरेर मस्त हुनुहुन्छ, आफ्नो ड्युटी पनि गर्नुहुन्न, त्यहाँ मानिसलाई रगत चाहिएको बेलामा बोल्दाखेरि चाहिँ उहाँहरू जाँदाखेरि तपाईँहरू त्यहाँ भेटिनुहुन्न, के हो सर? कसरी काम गरिरहनु भएको छ तपाईँहरू? होइन होइन, ड्युटीमा कसले खान्छ त? ड्युटीमा त कसैले बुझ्छ। बगैदा तपाईँहरू ड्युटीमा मदिरा सेवन गरेर बस्नु हुँदो रहेछ? होइन होइन, त्यो गलत कुरो हो। कसरी गलत हुन्छ सर? दृश्य नै छ, हामीले देखाइरहेका छौँ, तपाईँको अडियो हामीले सुनाएका छौँ। तपाईँ मदिरामा लट्ठ भएर पत्रकारलाई ज्यान मार्छु भन्दै धम्काउँदै हिँड्नुहुन्छ। तपाईँको अडियो पनि हामीले दर्शकलाई सुनाइसकेका छौँ। फेरि होइन भन्नुहुन्छ सर? अडियो हामीले बगैदा सुनाएका छौँ सर। एकपटक सुन्नुहुन्छ? आफूले मदिराको बेला लट्ठ भएर बोलेको अडियो सुन्नुहुन्छ सर?
सुन्नुहुन्छ? सुनिसक्नु भयो नि त? अनि किन होइन भन्नुहुन्छ सर? किन झुटो बोल्नुहुन्छ? म त त्यो बेला त अफ टाइममा थिएँ, अब आफ्नो घरमा थिएँ, घरमा भएर सर अफ टाइममा भए पनि तपाईँ जस्तो एउटा रेड क्रस जो पवित्र संस्था हो त्यो जिम्मेवार ठाउँमा भएको मानिसले कसैलाई मार्छु भनेर भन्न पाइन्छ सर? तपाईँ अफ टाइममा होस्, इन टाइममा होस्, जोसुकै टाइममा होस्, गलत तपाईँ आफै गर्ने। अब त्यसको लागि मैले उसलाई अब त्यो खाएदिया तालमा भए उनीहरूले छोरी पनि एकैछिन रोक्नुहोस्। तपाईँको कर्तव्यबारे यति बेला हामीसँग पीडित जोडिनु भएको छ। तपाईँले कतिको शास्ति दिइरहनु भएको छ। आफू काम गर्ने तपाईँ ब्लड ब्याङ्कको इन्चार्ज हुनुहुन्छ, तर तपाईँको ब्लड ब्याङ्कबाट कतिको शास्ति पाइरहेका छन् मानिसहरूले भन्ने किसिमको उदाहरण हामी यति बेला सुनाउँछौँ तपाईँलाई। हजुर को बोल्दै हुनुहुन्छ? हजुर सर, म 16 गते राति 11 बजे होस्टेलमा। हजुर तपाईँ रब्बाजी बोल्नु भएको हो? हजुर म रब्बाजी बताउनु होला, विशेष गरी तपाईँहरूले कस्तो किसिमको शास्ति खेप्नु पर्यो बताउनुहोस् त ब्लड ब्याङ्कबाट। सर पहिलोचोटि यो अस्पतालमा आएको, फेरि रेड क्रसले यस्तो लापरवाही गर्दो रहेछ होइन। मैले त आफ्नो समस्या जसो तसो टालिसकेँ। हजुर पछिको बिरामीहरू यस्तो समस्यामा नपरुन् भनेर मैले यो आवाज उठाएको हो। हजुर 11 बजे राति म हस्पिटलमा आइपुगेँ। यहाँ डाक्टरले भन्यो यहाँ अपरेसन गर्न सकिँदैन, धनगढ लैजानु पर्यो भन्यो। फेरि एम्बुलेन्समा सर अक्सिजनको मात्रा एकदमै कम थियो। हजुर त्यो एडजस्ट नहुने हुनाले हामीले रिक्सामा यो अपरेसन यहाँ गर्न लगाएका हो। डाक्टरले भन्यो भोलि के भयो भने हामीलाई दोष नदिनु, माथिको हातमा छ। यतिसम्म पुगेको मान्छे होइन, भेन्टिलेटरमा राखेको मान्छे फेरि यहाँ गेटमा आए, एकचोटि फोन अरे, एकचोटि त आएको रहेछन्। भित्र म आफै एकजना मात्रै थिएँ, भित्र म बिरामीसँग बिजी भएँ, त्यहाँ बसिया रहेछन्। म दोस्रोचोटि आएँ, फोन गरेँ, म एकछिनमा आउँछु भन्यो। फेरि म भित्र गएँ, फेरि एकछिनमा म आएँ सर। त्यसपछि भन्यो ब्लड नै छैन यहाँभित्र भनेर भन्यो के सर। सुन्दै हुनुहुन्छ? पहिल्यै भनेको भए ब्लड छैन, पहिल्यै भनेको भए हामी केही अरू व्यवस्था मिलाउँथ्यौँ नि सर। गणेशजी सुन्दै हुनुहुन्छ? अहिले तपाईँ होसमै हुनुहुन्छ कि तपाईँ अहिले पनि मदिरा सेवन गर्नुभएको छ? के तपाईँ अहिले होसमै हुनुहुन्छ यो बताउनुहोस् त पहिला। त्यस्तो कुरा नगर्नु न। तपाईँ होसमै हुनुहुन्छ होइन? भएको थियो भने एकजना अर्को ड्युटीमा थियो, त्यो चाहिँ हस्पिटलबाट फोन गएपछि त्यहाँ राति गएको, राति गएर 2 घन्टा पैसा छ। 3 बजे मान्छेलाई पत्रकारलाई यस्तो धम्की दिनुहुन्छ भने तपाईँको के इन्टरनेसनल डन हो? तपाईँ मर्डर हो? गणेशजी तपाईँ गुन्डा हो? यति बेला पीडितले सोधिरहनु भएको छ। होइन भने त्यस्तो केही पनि होइन। त्यो एकजना अर्को ड्युटीमा थियो हाम्रो स्टाफ। हजुर त्यो राति 3 बजी आएछ त्यहाँ। 3 बजी आएर अनि सर तपाईँ आफै इन्चार्ज भएर को कर्मचारीले के गरिरहेको छ भन्ने थाहा हुँदैन सर तपाईँलाई? तपाईँ आफै मदिरामा लट्ठाउने सर। रेड क्रसदेखि बिरामीलाई फोन गरेर बोलाएको, बिरामीले म एक्लै भए आउन सकिनँ भनेर बिहान। आउन किन सकेन सर? अँध्यारो थियो, आउन डर। योभन्दा पहिला पनि उहाँको भोइस डराउँछ। योभन्दा पहिला पनि उहाँको भोइस सुन्नु, रेड क्रसको मान्छे आएको कि छैन भने। सर हटलाइन नम्बर राख्नुहुन्छ तर तपाईँहरू आउँदैन भनेर भन्न पाउँछ सर? यो अत्यन्त संवेदनशील मानिसको जीव ज्यानसँग जोडिएको विषय सर। तपाईँहरू हटलाइन राख्ने, त्यस पछाडि तपाईँहरू आउँदैन भन्न मिल्छ सर? रेस्पोन्स नगर्ने, फोन नउठाउने, तपाईँहरू आउँछु भनेर आश्वासन दिने, त्यस पछाडि पनि नआउने सर। अनि बिरामीको ज्यानमा तलमाथि भएको भए के हुन्थ्यो सर? यसको जिम्मेवारी कसले लिन्छ? मान्छे आएर 2 घन्टा बसेर कुदेर अवस्था हो सर। तपाईँहरू 24 घण्टा हटलाइन राखिसके पछाडि तपाईँहरू जुनसुकै बेला पनि तयार हुनुपर्छ, यो बुझ्नुभयो? 2007 सालदेखि हामीले ब्लड ब्याङ्क चलाइरहेको छौँ। रेड क्रसमा मान्छे थिएन, मान्छे बाहिरको रुममा बसिया थियो सर। बाइकमा आउनु भएको त्यहाँ त रातिको ड्युटीमा त अन कल हुने हो। अन कलमा आएछ मान्छे, राति त्यहाँ आएर 2 घन्टा कुदेर बिरामीलाई पनि फोन गरेर गणेशजी यस्तो झुट नबोल्नु होला, यस्तो झुट नबोल्नु होला। प्रत्यक्ष पीडितले बताइरहनु भएको छ, बिरामीले भनिसकेको छ। प्रत्यक्ष पीडितले बताइरहनु भएको छ, यस्तो झुट नबोल्नु होला। मान्छे आएको थियो तर म आउनु सकिनँ त्यतिखेर भन्यो। 2 घन्टा कुदेर गएको छ। 2 घन्टा पछि पनि बिरामी आएको भने भइसक्यो कि भनेर ऊ फेरि कोठामा गयो। गणेशजी
तपाईँ यस्तो झुट नबोल्नु होला। तपाईँले गर्न खोजेको के हो? ब्लड ब्याङ्क भनेको एकदमै संवेदनशील क्षेत्र हो, तपाईँ इन्चार्ज हुनुहुन्छ, तर तपाईँले यस्तो किसिमको लापरवाही गरेर त्यहाँ गर्न खोजेको के? सर तपाईँले गर्नुभएको छ। त्यहाँ मदिराले लट्ठ भएर उल्टै चरम लापरवाही भयो भन्ने किसिमको समाचारहरू मिडियामा आएपछि पत्रकारलाई धम्काउनुहुन्छ, मार्ने धम्की दिनुहुन्छ। सर के गर्न खोज्नु भएको? ड्युटीभन्दा बाहिर त मेरो पनि लाइफ हो नि। ड्युटीभन्दा बाहिर भयो भन्दैमा तपाईँले कसैलाई ज्यान मार्ने धम्की दिन पाउनुहुन्छ? मारिदिन्छु भन्न पाउनुहुन्छ? तपाईँ मारिदिन्छु भन्न पाउनुहुन्छ? एउटा पत्रकारलाई तपाईँ मारिदिन्छु भन्न पाउनुहुन्छ? सर गलत न्युज हालेको थियो, भाइ हो, भाइलाई मैले सम्झाउँ। गलत न्युज कसरी गलत न्युज भयो सर? आधिकारिक न्युज भएन, रेड क्रसको मान्छेलाई कसैलाई नसोधिकन त्यसरी आफ्नै फेसबुकमा स्टेटस हाल्नु भएन भने हो। एकैछिन रोक्नु होला, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग जोडिनु भएको छ, एकैछिन होल्डमा रहनु होला गणेशजी, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग जोडिनु भएको छ नेपाल रेड क्रस सोसाइटी शाखा डडेलधुराका सभापति मदन चटौत। सभापतिज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। हजुर अब यो रेड क्रस जस्तो पवित्र संस्थामा काम गर्ने कर्मचारी कसैलाई मारिदिन्छु भन्दै हिँड्ने धम्क्याउने यो त कति सुहायो सर? तपाईँ आफै बताउनुहोस् त, यो सुहाउँदो विषय यो त सर अब संस्थागत रूपमा भन्नुपर्दा यो राम्रो कुरो होइन। हजुर होइन, यो अब मेरो कार्यालयभित्र भएको भए म त्यसको जिम्मेवार दिन्थेँ, तर अब कार्यालयभन्दा बाहिर राति गएर अब त्यस्तो कुरो कसैले पनि बोल्नु राम्रो कुरो होइन सर सामाजिक रूपमा। हजुर मलाई लाग्छ यो राम्रो कुरो होइन। सभापतिज्यू, तपाईँहरूले सञ्चालन गरिरहेको ब्लड ब्याङ्क जुन छ त्यहाँ बिरामीका कुरुवाहरू, बिरामीका आफन्तहरू ब्लडका लागि जाँदा, सेवा लिन जाँदा कर्मचारी ब्लड ब्याङ्कमा भेटिँदैन सर। के गर्नुभएको, के हेरेर बसिरहनु भएको छ? होइन सर, त्यो ब्लड ब्याङ्कमा नभेटिने कुरो होइन कि अलिक केही समय कस्तो छ भने हाम्रो अलिक व्यवस्थापन हुनु कि उस कारणले एकजना मात्र हाम्रो पे गणेशजी हो, त्यो हिसाबले एकजना हामीले सहायक राखेर सूचना दिएर अब 10-15 मिनट आधा घन्टा कहिलेकाहीँ त्यस्तो समस्या आउँछ। कहिलेकाहीँ होइन, यो कोभिडलाई तपाईँहरू बहाना नबनाउनु होला सर। तपाईँलाई विशेष गरी यो घटना थाहा छ सर? यो घटना थाहा छ सर तपाईँलाई? विशेष गरी यो गत आइतबार राति 11 बजे नवदुर्गा गाउँपालिका 2 की 21 वर्षीय देवकी साउदलाई जुन किसिमको शास्ति दियो, उहाँका आफन्तलाई, उहाँले सुत्केरी महिला हुनुहुन्छ, पेटमा 2वटा बच्चा छ, उहाँलाई रगत चाहिएको अवस्थामा पनि हटलाइनमा कल गर्नुभयो ब्लड ब्याङ्कको, तर हटलाइनमा कल गर्दा फोन उठ्दै उठेन। अन्ततः फोन उठ्यो, आउँछु भनेर आश्वासन दिनुभयो, तर बिहान 4 बजेसम्म त्यहाँ कर्मचारी आएन सर। यस्तो अवस्था छ। उहाँको ज्यानमा तलमाथि भएको भए यसको जिम्मेवार को हुन्थ्यो सर? हजुर सर, म पनि त्यो दिन यहीँ थिएँ। हजुर, तर अब मलाई चाहिँ मैले पनि त्यसमा बिहान त्यो कुरो थाहा पाएँ। थाहा पाइसकेपछि मैले अब के हो भन्दाखेरि केही लेट भयो, अब त्यति धेरै त होइन भन्ने उहाँहरूको छ, तर पनि हामी पनि छानबिनमा लागेका छौँ यसमा। यो चाहिँ अलि गम्भीर कुरो हो सर, हाम्रो पनि यसमा चासो छ, संस्थाको पनि चासो छ, हामीले पनि चासो दिएका छौँ। यो किन यस्तो भयो, 2-2 घन्टासम्म 1-1 घन्टासम्म नआउने, किन उठेन भनेर हामीले पनि आफ्नो अब भोलिको दिनमा आफ्नो किसिमको चाहिँ छानबिनको प्रक्रिया चाल्छौँ सर यसमा। सभापतिज्यू, तपाईँलाई यो जानकारी छ जब यो समाचार बाहिरियो, मिडियामा आयो, पत्रकार ललित बोहरालाई समेत ज्यान मार्ने धम्की दिएको छ, यसबारे सुन्नु भएको छ यो अडियो? त्यो सुने सर, हिजो मैले सुनेको छु त्यो। अब के कारवाही गर्नुहुन्छ सर? यो सरासर गलत भयो। तपाईँहरूले सञ्चालन गरिरहेको ब्लड ब्याङ्कमा कर्मचारी बस्दैन, बसे भने पनि मदिराले लट्ठ भएर बसिन्छ, बसेको स्थिति हुन्छ, आफूलाई रगत आवश्यक परेको खण्डमा, मानिसहरू त्यहाँ गएको खण्डमा कर्मचारी भेटिँदैन। अब के कारवाही गर्नुहुन्छ सर? अब सर, अब जुन यो हिजोको घटना सुनियो, यो अलि के भन्छ अतिशयोक्ति नै हो। त्यस्तो कुरोहरू बोल्नु नै हुँदैन, त्यो गर्नु नै हुँदैन। मानवीय कुरो होइन त्यो, त्यस्तो चाहिँ अभिव्यक्ति राम्रो होइन। तर पनि अब मैले के भन्छु भने हामीले चाहिँ यो अति भयो अनि चाहिँ यसो किसिमको क्रियाकलाप भइसकेपछि हामीले अब संस्थागत रूपमा संस्थाले गर्ने निर्णयहरू छानबिनहरू गरेर संस्थाको नियमअनुसार हामी पनि अब अगाडि बढाउनु सर। सर, अब यो विशेष गरी प्रशासनिक कारवाहीको भागीदार हुने हो कि होइन, कहिलेसम्म छानबिन गर्नुहुन्छ सर? यो सर हामी लगभग तुरन्तै अब त्यो छानबिन गरेर हामी पहिले चाहिँ छानबिनको जाहेरात गर्छौँ, त्यो पछि हामी कार्य समितिमा लगेर अनि छलफल गराएर अनि लास्टको कार्य समितिले नियुक्ति गरे हामीले कार्य समितिको निर्णय अनुसार। सर, कुन दिन बोलाउनुहुन्छ यो बताउनुहोस् त? त्यस दिन हाम्रा प्रतिनिधिलाई पनि त्यहाँ पठाउँछौँ। कुन दिन बोलाउनुहुन्छ? हजुर कुन दिन बोलाउनुहुन्छ उहाँलाई छलफलका लागि? छलफल कुन दिन गर्नुहुन्छ? बैठक। हजुर, सभापतिज्यू सुन्दै हुनुहुन्छ?
अलिक कम सुनिरहेको छ सर। हजुर कहिले बैठक बोलाउनुहुन्छ, कहिले छलफल गर्नुहुन्छ, यो प्रशासनिक कार्यका लागि कहिले आफ्नो तर्फबाट पहल थाल्नुहुन्छ? हामी हाम्रो प्रतिनिधि पनि पठाउँछौँ। सबभन्दा पहिले अब उहाँहरूलाई छानबिनको दायरामा ल्याउँछौँ हामी। अब उहाँलाई सोधपुछको कुरो हुन्छ होइन, त्यो सोधपुछ गरेर अब त्यो प्रमाणहरू पनि हामी राख्छौँ। उहाँ धेरै कुराहरू आइसकेका छ अहिले। यी सबै कुराहरूलाई गर्दै हामी उहाँहरूलाई चाहिँ त्यो दायरामा ल्याइसकेपछि त्यो रिपोर्टिङ भएपछि हामी तुरुन्तै लगभग 1 हप्ताभित्रै भनौँ न त्यो साथीहरू पनि बाहिर भएको हुनाले सबै उहाँहरूलाई बोलाएर कार्य समितिको बैठक राखेर अनि छलफलमा ल्याउँछौँ। सर ब्लड ब्याङ्क भनेको अत्यन्त संवेदनशील क्षेत्र हो, तपाईँ स्वयंलाई थाहा छ। त्यहाँ 24 घण्टा मानिस ब्लड ब्याङ्क भनेको अत्यन्त सुन्दै हुनुहुन्छ सभापतिज्यू? हजुर हजुर ब्लड ब्याङ्क भनेको अत्यन्त संवेदनशील क्षेत्र हो, तपाईँ स्वयंलाई पनि थाहा छ होइन त? तर त्यहाँ सुन्नु होला, त्यहाँ 24 घण्टा कर्मचारी उपस्थित हुनुपर्ने देखिन्छ। अहिले जुन हिसाबले जो गणेशजी हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ, उहाँ अत्यन्त गैर जिम्मेवार देखिनुभयो र मदिरा समेत खाएर उहाँहरू त्यहाँ अफिसमा काम गरिरहेको अवस्थामा भेटिए पनि त्यो अवस्थामा भेटिने देखियो। यो गैर जिम्मेवारपन उहाँहरूबाट देखिएको छ। यो गर्दा त उहाँहरूलाई अत्यन्त चाँडै नै रिप्लेस गर्नुपर्ने देखियो। अब कसलाई खटाउनुहुन्छ सर? तुरुन्तै पठाउनुहुन्छ? तुरुन्तै खटाउनुहुन्छ? सर सुनिरहनु भएको कि नसुने चाहिँ गर्नुभएको के हो यो? हजुर आवाज सुनिरहनु भएको छ? हजुर अलि कम सुनिरहेको छ। सभापतिजी म तपाईँलाई जानकारी गराउँछु। ब्लड ब्याङ्क जस्तै अन्य तपाईँहरूले जुन किसिमले रेड क्रसले सेवाका नाममा मुनाफा लिइरहेको भन्ने किसिमको आरोप पनि लागिरहेको छ। मुनाफा दर्शकहरू यसरी उहाँले फोन काट्नु भएको छ। उहाँ हुनुहुन्थ्यो सभापति मदन चटौत, नेपाल रेड क्रस सोसाइटी शाखा डडेलधुराका। उहाँले कारबाही गर्छु भन्ने प्रतिबद्धता जनाउनु भएको छ। तर यो विषयलाई गम्भीर रूपमा हामी फलोअप गर्नेछौँ आगामी कार्यक्रममा। यसरी रेड क्रस जस्तो संवेदनशील क्षेत्रमा काम गर्ने मानिसले मदिरा सेवन गरेर ब्लड ब्याङ्कमा बस्ने, कर्मचारी नभेटिने यो हरकत त्यहाँ देखिएको छ। सँगसँगै हामीसँग आजको कार्यक्रममा विद्यालय सम्बन्धी प्रसङ्ग पनि थियो। नुवाकोटको समय अभावका कारणले यो विषय प्रस्तुत गर्न सकेनौँ र यो रेड क्रसको विषयलाई, ब्लड ब्याङ्कको विषयलाई गम्भीर रूपमा आगामी कार्यक्रममा फलोअप गर्नेछौँ र यो विद्यालयको विषयमा पनि हामी आगामी श्रृङ्खलामा रिपोर्ट प्रस्तुत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपद समस्यामा पर्नु भएको छ, कुनै जानकारी गराउनु पर्नेछ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884110037 मा कल गर्न सक्नुहुन्छ र केही तथ्य भिडियो प्रमाणहरू छन् भने त्यसबारे पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। हाम्रो 24 घण्टा हेल्प डेस्क तपाईँका लागि खुला रहन्छ, जानकारी गराउन सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। दोलखाबाट रिपोर्ट पठाउने अविरल बस्नेतलाई धन्यवाद र सँगसँगै स्थानीय पत्रकार ललित बोहरालाई पनि धेरै धेरै धन्यवाद दिँदै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।